यो 3-4 वटा क्लासमा भ्याइन्छ होला। त्यसै त हामीसँग रिभिजनलाई टन्नै टाइम भयो त सर। 3-4 वटा क्लासमा भ्याइन्छ नि, रिभिजन गर्ने, ओल्ड क्वेसनहरू पनि हेर्ने होइन, कसरी गर्न सकिन्छ त्यो पनि हेर्ने। मैले के छुट्याएर छु भने ओल्ड इजको पनि एकताल हेरेर मैले पढाउने के छुट्याएर चाहिँ म त्यो पनि पढाउँछु होइन। सर त्यो न्युमेरिकलहरू चट्ट यसो मिलाएर है पढ्नुपर्छ। हुन्छ, टाइम भयो भने त पढाइदिइहाल्छु नि म, के छ। टाइम त अब हामीसँग प्लेन्टी भइहाल्यो नि। अब तपाईँको 4 दिनमा भ्याइन्छ भनेपछि त 3-4 वटा क्लास, 4 वटा क्लास म्याक्सिमम लाग्यो 5 वटा क्लासमा भ्याइन्छ कि। हामीसँग भदौ सिंह नै असोज पुरै छँदै छ त। ल सर ल पढौँ। पढाउँ है त। यो त खास केही छैन, थ्योरी मात्रै हो है, हाई मटेरियल्स। अब हाइवे मेटेरियल्स भनेको के हो, अब रोडमा लाग्ने मेटेरियलहरू के हो त्यसकै बारेमा पढ्ने हो, त्यसको टेस्टिङहरूको बारेमा पढ्ने हो। के हो भने रोडमा अब के मेटेरियल लाग्छ भने त अलकत्रा लाग्छ होइन, हो अलकत्रा लाग्छ, अनि त्यसपछि के लाग्छ ढुङ्गा होइन, चिप्स ढुङ्गा लाग्छ हो, अनि अरू के लाग्छ रोडमा रिटर्नलाई बोल्डरहरू नै चाहियो। अनि त्यसपछि अब सब ग्रेड अनि माटो पनि चाहियो होइन, ग्राभेलहरू, बिटुमिन, चिप्स, एग्रिगेट, सिमेन्ट चाहियो नि। सिमेन्टहरूको चाहिँ हामी यसमा खास कुरा गर्दैन होइन, किनकि सिमेन्टको चाहिँ अब सिमेन्ट कन्क्रिट पेमेन्टको चाहिँ हामी धेरै कुरा गर्दैन, किनकि सिमेन्टको टेस्टिङहरू अलरेडी धेरै हुन्छ होइन। यसमा हामीले कुरा गर्ने भनेको मेन चाहिँ भन्दाखेरि अलकत्राको प्लस एग्रिगेटको है। एग्रिगेट किन चाहिन्छ, अलकत्रा र एग्रिगेट मिक्स गरेर हामी हाल्छौँ नि त होइन। त्यही भएर अलकत्राको पनि सेपरेट टेस्टिङ हुन्छ अनि प्लस एग्रिगेट पनि सेपरेट टेस्टिङ हुन्छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। हजुर हजुर, कन्क्रिट रोड जुन हुन्छ नि सर, हजुर हजुर, त्यसमा त्यो पनि स्ट्रक्चरल डिजाइन नै गर्नुपर्छ हो। त्यसको पनि रडहरू कति हाल्ने के हाल्ने त्यो पनि सबै गर्नुपर्ने होला नि सर। गर्नुपर्ने हुन्छ कि। एउटा कस्तो हुन्छ भन्दाखेरि जस्तो एउटा त्यो भारी ट्रकको लोड कति हुन्छ, त्यो लोड कसरी पास हुन्छ, इन्फ्लुएन्स लाइन डायग्राम थाहा छ तिमीलाई? तिमीले पढेको छैन इन्फ्लुएन्स लाइन डायग्राम भनेर? स्ट्रक्चर 2 पढेर होला होइन, इन्फ्लुएन्स लाइन डायग्राम स्ट्रक्चर 2 पढिसक्यो कि छैन? त्यो एउटा मुभिङ लोड चाहिँ एउटा त्यो उसमा बिममा गइरहेको हुन्छ नि, हो किन? हजुर, त्यो मुभिङ लोड बिना त्यसरी मुभिङ लोड हाल्नुपर्छ खास भने कन्क्रिटमा चाहिँ एउटा। अब त्यसमा चाहिँ त्यो एनालाइटिक एनालाइसिस गर्न सकिन्छ है। एउटा त्यो कन्क्रिटको ढलानको पेमेन्ट बनाउने अनि प्लस रडहरू हाल्ने, अनि त्यसमा अनि मुभिङ लोडहरू हाल्ने होइन, मुभिङ लोडहरू हाल्न सकिन्छ है स्ट्रक्चरहरूमा, इट्याप्सहरूमा, स्यापहरूमा हाल्न मिल्छ। अनि त्योहरू हाल्ने अनि त्यसपछि त्यसको ऊहरू निकाल्ने, क्या रिन्फोर्समेन्टहरू निकाल्ने, त्यो पनि मिल्छ, नमिल्ने होइन। यतिकै राख्न मिलेन, त्यो सब डिजाइनमै हुनु पर्यो। डिजाइनमै हुनु पर्यो। अब कति लोड छ त्यो अब टायर अनुसारको त्यो इन्फ्लुएन्स लाइन डायग्राममा त्यसरी लोड सार्दै जानु पर्यो कि। ढलानको पेमेन्ट गरेपछि त्यसरी नै सार्दै जानु पर्यो कि त्यो स्ट्रक्चरमा। अनि त्यसपछि त्यो अनुसारको अनि कति रिन्फोर्समेन्ट लाग्छ अलरेडी सफ्टवेयरले भनिदिन्छ क्या। एरिया सफ्टवेयरले जहिले पनि रिन्फोर्समेन्ट जहिले पनि एरियामा दिन्छ, कति एरिया भनेर। त्यो एरियामा तिमीले एरियालाई तिमीले के गर्नु पर्यो, के गर्नु पर्यो, पाइडी स्क्वायर बाई 4 गरेर डायमिटर निकाल्न सक्यो हो किन? त्यो रडको होइन सर, रडको डायमिटर निकाल्न सक्यो नि होइन। त्यसरी त्यति एरियाको त्यति डायमिटरको बारहरू हाल्नु पर्यो, स्पेसिङ यति मिलाएर एरिया त्यहाँ हुन्छ नि त होइन। त्यसपछि स्पेसिङ मिलाएर हाल्नु पर्यो। स्पेसिङ चाहिँ नमिनल स्पेसिङहरू हाल्छ, 4-4 इन्ची 4-4 इन्ची ग्यापमा होइन, अथवा के अरे 6-6 इन्ची ग्यापमा होइन, 6-6 इन्ची प्रायः 4-4 इन्ची ग्यापमा राख्छ होइन। त्यो अनुसारको तिमीले स्पेसिङहरू दिन्छ क्या होइन कन्क्रिटको ढलानलाई। अब त्यस्तो चाहिँ अब गरिन्छ, बाहिरतिर गरिन्छ है त्यसरी। इन्फ्लुएन्स लाइन डायग्रामको कन्सेप्टै त्यही त हो नि। मुभिङ लोड गएको छ भने त्यो मुभिङ लोडले चाहिँ कति हाम्रो बेन्डिङहरू कति दिन्छ होइन, स्ट्रेसहरू कति दिन्छ भनेर निकाल्यो नि त हामीले। बेन्डिङ मोमेन्ट र सियर फोर्स निकाल्यो त इन्फ्लुएन्स लाइन डायग्राममा होइन। त्यसको युज त्यहाँ आउँछ क्या। राम्रो कन्सेप्ट है। त्यही भएर इन्फ्लुएन्स लाइन डायग्राममा तिमीलाई अब हिसाब त गरेको थियो, हिसाब त सबैले गर्छ एक्जाममा होइन, तर त्यसको एप्लिकेसन थाहा हुन्छ क्या, कसरी एप्लाई हुन्छ भनेर क्या, त्यो कुरा हुन्छ। अब हेर अब हाइवे मटेरियलमा अब कतिवटा मिनरल मटेरियल कुरा गरौँ पहिला सुरु। मिनरल मटेरियल भन्छ होइन। द मोस्ट कमन टाइप अफ मटेरियल युज इन रोड कन्स्ट्रक्सन क्यान बी क्लासिफाइड इन्टु 3 टाइप्स। यो मैले चाहिँ फेरि मरासिनीकै बुकबाट ल्याएँ है, फेरि डिटो त्यही हो है। फेरि मैले त्यहाँ चाहिँ त्यही लेखेँ है, फेरि मैले के काहीँ नयाँ केही लेखेको छैन है। त्यो बुक चाहिँ लिएर है, अनिल मरासिनीको बुक है, थ्योरी पनि एकदम राम्रो छ, हिसाब पनि छ होइन। त्यो बुक चाहिँ तिमीहरू लाइब्रेरीमा आएर लिइहाल है, नभए किनै नि हुन्छ एउटा, के अरे पर्दैन, सानो छ होइन किताब, त्यसमा तिमीहरूलाई चाहिने सब छ क्या है। 3 टाइप्स अफ मटेरियल, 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 3
अब हाइवे मटेरियलमा एउटा के भन्छ भन्दाखेरि कतिवटा टाइप हुन्छ भनेर भन्दा एउटा मिनरल मटेरियल हुन्छ, एउटा बाइन्डर मटेरियल हुन्छ, एउटा अदर कमन मटेरियल भन्दो रहेछ के है। एक नम्बरमा चाहिँ मिनरल मटेरियल। मिनरल मटेरियल भनेको के हो त? एग्रिगेट सोइल हैन, स्यान्ड, ग्राभल। अनि यो ब्लास्ट फर्नेस स्ल्याग भनेको थाहा छ के हो? आइरन म्यानुफ्याक्चर गर्दाखेरि आउने त्यो उ हो सर, इम्प्युरिटी। आइरन म्यानुफ्याक्चर गर्दाखेरि जुन त्यो रेसिड्यु निस्किन्छ नि त्यो एकदम त्यो उ हुन्छ के ग्राभल जस्तै हुन्छ त्यसको प्रपर्टी हैन। कसले भनेको थियो सर? मैले भनेको स्वस्तिक। त्यही त आइरन म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ त्यसको त्यो रेसिड्यु हो के। रेसिड्युमा चाहिँ त्यो यिनीहरू चाहिँ तिनीहरूको प्रपर्टी चाहिँ ब्लास्ट फर्नेस स्ल्याग भनेको त्यो रेसिड्यु हो के आइरन म्यानुफ्याक्चर गर्दाखेरि। अनि त्यो रेसिड्यु चाहिँ जस्तो प्रपर्टी चाहिँ ग्राभल जस्तै हुन्छ कि भने मतलब त्यो काम हुन्न, त्यही भएर त्यसलाई चाहिँ यसमा हाम्रो रोड मटेरियलमा युज गर्न सकिन्छ कि मिनरल मटेरियलमा हैन। अनि ब्रिक पेभर भनेको के हो? इँटाको सानो टुक्रा हैन हैन। अनि त्यसपछि सोइल भइहाल्यो हैन। त्यो भनेको हाम्रो के भयो? मिनरल मटेरियल भयो है। एउटा मटेरियलमा त्यो भयो है मिनरल मटेरियल। अब बाइन्डर मटेरियलमा के भयो? स्टोन डस्ट है। स्टोन डस्टले पनि बाइन्डिङ गर्छ है जे पनि। स्टोन डस्ट बालुवाहरू त्यो पनि बाइन्डिङ मटेरियल भन्छ रोडमा चाहिँ है। अरू कोहेसिभ सोइल भनेको के हो? कोहेसिभ भनेको के हो भने त आफू बीचको एट्र्याक्सन हो हैन। कोहेसिभ सोइलहरू युज गर्न सक्यो, सिमेन्ट लाइम भनेको युज गर्न सक्यो हैन। अनि अदर इनअर्ग्यानिक मटेरियल हैन, बिटुमिन टार एन्ड अदर इनअर्ग्यानिक मटेरियल। बिटुमिन टार भनेको हाम्रो अलगत्रा भइहाल्यो हैन। स्टोन डस्ट और कोहेसिभ सोइल फर्म सेमी रिजिड और सेमी फ्लेक्सिबल बन्ड बिट्विन द मटेरियल भने है। तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि जुन पहिला सुरु हाम्रो अर्थेन रोड हुन्छ हैन, त्यो अर्थेन रोडमा तिमीले पहिला के गर्छौ? ग्राभलिङ गर्छौ के। ग्राभलिङ गर्दाखेरि इँटाको धुलो के इँटाको धुलो भन्नु लाग्यो त्यो बालुवाहरू अथवा त्यो ढुङ्गाकै धुलो पनि हाल्छ के। त्यसले चाहिँ त्यो जुन स्टोन जो ग्याप हुन्छ नि त्यो भर्छ के। भनेको त्यसलाई चाहिँ जस्तो एज अ वान युनिट बनाउँछ क्या त्यसले हैन, बाइन्डर मटेरियलले त्यो स्टोन डस्टले हैन। त्यही भएर स्टोन डस्टलाई पनि बाइन्डर मटेरियल भने के है। त्यो सबै भोइडहरू सब पुर्छ नि त त्यसले हो किन स्टोन बिचको भोइडहरू सब पुरेर त्यसलाई रिजिड जस्तो बनाउँछ नि जे पनि हैन। त्यही भएर यसलाई चाहिँ सेमी फ्लेक्सिबल बन्ड, सेमी रिजिड हैन, सेमी रिजिड और सेमी फ्लेक्सिबल बन्ड बिट्विन द मटेरियल भन्यो है स्टोन डस्ट र कोहेसिभ सोइललाई हैन। अब सिमेन्ट लाइम र अब अदर इनअर्ग्यानिक मटेरियल भनेको के हो? सिमेन्ट लाइम भनेको सिमेन्टै भयो हैन। सिमेन्टले के गर्छ? रिजिड पेमेन्ट बनाउँछ है हैन। जुन हाम्रो ढलान गरेर जुन पेमेन्ट भन्छ त्यो भनेको त्यसलाई चाहिँ रिजिड पेमेन्ट भनिन्छ है। अनि त्यसपछि अब अर्ग्यानिक बाइन्डिङ मटेरियल भनेको के हो भने त अलकत्रा भने कहाँबाट आउँछ भने त पेट्रोलियम रिफाइनबाट आउँछ है। पेट्रोलियम रिफाइन गरेपछि के आउँछ भन्दाखेरि जुन क्रुड पेट्रोलियम भन्छ नि, त्यो पेट्रोलियम पनि कहानी छ क्या। कस्तो भन्छ भन्दाखेरि एउटा क्रुड पेट्रोलियम भन्छ, त्यसमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि केरोसिन भनेको मटेरियल पनि हुन्छ हैन, अनि पेट्रोल पनि हुन्छ, अनि डिजल पनि हुन्छ, अनि के अरे ऊ पनि हुन्छ, अलकत्रा पनि हुन्छ हैन, अनि प्लस मैन क्या वाक्स पनि हुन्छ क्या हैन। त्यो क्रुड पेट्रोलियमलाई चाहिँ रिफाइन गरेपछि एयरपोर्टमा अनि त्यसपछि तिमीहरूको एयरप्लेनमा युज गर्ने फ्युल छुट्टै हुन्छ फेरि है। त्यो चाहिँ अब हाई बर्निङ रेट हुन्छ कि इफिसियन्सी रेट क्या, धेरै प्रेसर पनि नलाग्ने हैन, एकदम टाढे बढ्ने हैन, एनर्जी टाढे उ गर्ने के हुन्छ सर। अक्टेन नम्बर हजुर अक्टेन नम्बरले उ गर्छ नि, डिफाइन गर्छ, अक्टेन नम्बरले डिफाइन गर्छ हैन। अनि अर्ग्यानिक बाइन्डिङ मटेरियलले चाहिँ के गर्छ भन्दाखेरि फ्लेक्सिबल पेमेन्ट दिन्छ भनेको मतलब अलकत्राले चाहिँ के गर्छ भन्दाखेरि फ्लेक्सिबल र रिभर्सिबल इन नेचर। हाम्रो अलकत्राको पेमेन्टलाई फ्लेक्सिबल किन भन्यो भने त एन्ड रिभर्सिबल इन नेचर किन भन्यो भने त इलास्टिसिटी हुन्छ नि त सर, त्यसमा तन्किन्छ नि मजाले होइन, त्यही भएर एउटा त्यो पनि हो। अनि त्यसपछि रिभर्सिबल किन भयो त? मिल्यो फेरि सलिडमा नि जान्छ, त्यही हो सर। त्यसलाई फेरि कोतरेर फेरि नयाँ पनि हाल्न मिल्यो हो किन, रिभर्सिबल पनि भयो नि त हो कि त। त्यसैमाथि पनि अर्को उ गर्छ क्या, ओभरले भन्छ क्या अर्कोलाई, कहीँ ठाउँमा तिमीले देखिरहेको हुन्छ होइन, ओभरले के त्यसैमाथि अर्को हाल्छ हैन। ओभरले भनेको के हो भन्दाखेरि प्रोसेस अफ लिभिङ इन एक्जिस्टिङ रोड है। अब जुन अलकत्रा राखेको जुन हाम्रो नर्मल रोड छ त्यो रोड पनि केही नभए पनि के गरे हुन्छ उनीहरूले कहिलेकाहीँ अलकत्रा फेरि एक्लेर हाले हुन्छ होइन, त्यसलाई ओभरले भन्छ क्या। किनकि अब त्यो रोडको पनि अब जस्तो अलकत्राको पनि त एउटा ड्युरेसन हुन्छ क्या, त्यो ड्युरेसनसम्म फ्लेक्सिबल भइरहन्छ, त्यसपछि त फ्लेक्सिबल कम हुन्छ, त्यही भएर त्यसमा ओभरले गरेपछि के भयो त्यो चाहिँ अझ 10 इयर्स बढी गयो कि होइन। ओभरले कन्सेप्ट भने त्यो हो है।
प्लास्टिकहरु युज गरे हुन्छ नि अलकत्राको सर्ट हो प्लास्टिकहरु युज गरे हुन्छ अहिले अब त्यो नयाँ टेक्नोलोजीमा चाहिँ प्लास्टिकहरु पनि युज गरेर त्यही ओभरले पनि गरेर हुन्छ हैन प्लस प्लास्टिकहरु युज गरेर रोडै बनाएर हुन्छ नि अहिले त सही कुरा हो हैन अनि त्यसपछि के भन्छ भन्दाखेरि यो क्रुड ओइल चाहिँ आउने जस्तो हाम्रो जुन अलकत्रा बनाउँछ नि त्यो भनेको एउटा नेपालमा एउटा फ्याक्ट्री छ है एउटा गभर्नमेन्ट फ्याक्ट्री छ के अरे दाङमा कता हो हैन त्यहाँबाट मात्रै अलकत्रा ल्याउन पाइन्छ के जस्तो लाग्छ मलाई है त्यो मात्रै छ अनि क्रुड ओइल नेपालमा आउने भनेको चाहिँ फेरि इरान इराकबाट हो है फेरि हैन इरान इराकबाट हाम्रो चाहिँ बरौनी भन्ने ठाउँ छ के इन्डियाको इरानी र इन्डियन आउँछ के अरे सर बिटुमिन त इन्डियन आउँदैन नि इन्डियामा पेट्रोलै छैन इन्डियामा उनीहरूको बजेटै घाटा भइरहेको क्या पेट्रोल धेरै किनेर थाहा छ उनीहरूको एक्सपोर्ट हुँदा इम्पोर्ट धेरै भयो क्या इम्पोर्ट किन धेरै भयो भन्दाखेरि तेलले गर्दा इम्पोर्ट धेरै भयो क्या पेट्रोल धेरै इम्पोर्ट भएर उनीहरूको एक्सपोर्ट र इम्पोर्टमा ब्यालेन्स छैन कि इन्डियामा त सर नेपालमा भन्दा महँगो छ भने नि पेट्रोल बजेट घाटा छ नि हेर्दा मात्रै इन्डिया हो उनीहरूको बजेट घाटामा छ तेल किनेर गइरहेको क्या बीजेपीलाई केही थाहा नै छैन नि त सर इकोनोमीको बारेमा उनीहरूलाई हिन्दू मुस्लिम मात्र थाहा छ नि बरौनी पेट्रोल पम्प बरौनीको त्यहाँ रिफाइनेरी छ क्या त्यो रिफाइनेरीबाट चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि अब बरौनी भनेको हाम्रो त्यो बोर्डरनिर छ क्या बोर्डरनिर कलकत्तानिर हो होइन बरौनी त्यहाँबाट चाहिँ अब अहिले पहिला चाहिँ के हुन्छ भने नेपाली ट्याङ्करहरू चाहिँ त्यहाँ गएर त्यहाँबाट तेल लिएर आउँथ्यो अब अहिले चाहिँ पाइपलाइनबाट आउँछ होला होइन पाइपलाइन बनाएको छ होइन अनि इन्डियाले चाहिँ इराक र इरानबाट गर्छ है पेट्रोल इम्पोर्ट हामीले पनि त्यही इराक इरानबाटै हो इन्डियाबाट लिनुभएपछि इराक इरानबाट हो है साउदी अरबबाट अरूबाट होइन है चाइनामा छ त सर पेट्रोल निकाल्ने चाइनामा छैन थोरै छ होइन तर उनीहरूलाई पुग्दैन कि उनीहरूले चाहिँ उसबाटै मगाउँछ कि रसियाबाट चाहिँ ग्यास मगाउँदैन नेचुरल ग्यासहरू अनि पेट्रोल चाहिँ अब कताबाट हो पेट्रोल चाहिँ साउदी अरबबाट हो कि खै कताबाट हो है त्यो हो है अनि त्यसपछि अदर कमन बिल्डिङ मटेरियल्स सच एज रिइन्फोर्सिङ स्टिल टिम्बर स्टोन ब्रिक्स बोल्डर्स कबल्स भने पनि त्यही हो है ब्रिक के अरे ग्राभल जस्तै हो अनि ग्याबेन वायर्स है त्यो पनि एउटा नाइजेरिया भन्ने देश थाहा छ नाइजेरिया भन्ने देश थाहा छ हजुर थाहा छ सर भन्नु न हो त्यहाँ अहिले क्रुड ओइलको खानी देख्यो क्या अनि त्यसपछि उनीहरूले के गर्छ भन्दाखेरि क्रुड ओइल मात्रै बेच्छ क्या अनि त्यो क्रुड ओइल चाहिँ अब युरोपियन देशहरूले किन्छ क्या अनि क्रुड ओइललाई फेरि रिफाइन गर्न फेरि अर्को कस्ट लाग्छ त्यही भएर क्रुड ओइल चाहिँ अफ्रिकन देशले सस्तोमा बेचिरहेको हुन्छ क्या किनकि अब रिफाइन गरेर पेट्रोल डिजल भएको अहिले महँगोमा बेच्न पाइँदैन उनीहरूकोसँग त्यो रिफाइनेरी छैन कि क्रुड ओइल मात्रै तिनीहरूले निकाल्छ अनि सेट बेच्छ क्या त्यस्तो पनि छ क्या ट्रेन्ड है सबै ट्रान्सपोर्टेसनको लागि हो क्या अनि नाइजेरियामा त्यो अलिक कन्फ्लिक्ट पनि छ क्या क्रुड ओइलको खानी भेट्यो त्यही भएर चाहिँ अलिक कन्फ्लिक्ट पनि देखिरहेको क्या यो एक्जाम आएर है डिजायरेबल प्रपर्टिज अफ सबग्रेड सोइल है सबग्रेड सोइलको चाहिँ प्रपर्टी के हो भनेर आइरहेको है डिजायरेबल प्रपर्टिज के हो भनेर आउँछ है इम्पोर्टेन्टमा लेख्छु है म यहाँ अब सबग्रेड सोइल भनेको के हो म यहाँ फिगर देखाउँछु है फिगर हालेको छु मैले यसपालि चाहिँ सबग्रेड भनेको के हो एक्जिस्टिङ सोइल मैले भनेको थिएँ नि हो किन सबग्रेड भनेको के हो जुन माटोमा तिम्रो रोड बनाएर आउँछ जुन माटो खनेर राखेर आउँछ त्यही माटो भनेको सबग्रेड हो भनेको थिएँ मैले होइन हो क्या तिमीहरूलाई सबग्रेड भयो है सुरुमा हाम्रो पेमेन्ट गर्दाखेरि चाहिँ के हुँदाखेरि सबग्रेड भन्छ है अनि त्यसपछि सब बेस भन्छ सब बेसमा चाहिँ त्यही एक्स्ट्रा माटो पनि फिल गर्छ प्लस त्यो ढुङ्गाहरू भएको माटो हुन्छ नि त्यो माटो पनि फिलिङ गर्छ है अनि बेस कोर्समा चाहिँ के हुन्छ ढुङ्गाहरू प्रायः फिलिङ गरिन्छ है कोबल्स पेबल्स ग्राभलहरू फिल गरिन्छ अनि त्यसपछि सर्फेस कोर्स है यो यसमा यो कन्क्रिटकोमा स्ल्याब भयो होइन स्ल्याब भयो यो स्ल्याब भयो 17 कि 20 मिटरमा यसको जोइन्ट हाल्नुपर्छ है लङ्गिट्युडल जोइन्ट है किनकि यो कन्क्रिटमा एक्सपान्सन र कन्ट्राक्सन हुन्छ होइन त्यही भएर चाहिँ जोइन्ट हाल्नुपर्छ है अनि त्यसपछि कन्क्रिट स्ल्याब भनेको सर्फेस कोर्स भन्छ है यसलाई है अनि त्यसपछि यहाँ हेरे फ्लेक्सिबल पेमेन्ट भनेको के हो अलकत्राको पेमेन्ट है जहिले पनि बुझ्नु है फ्लेक्सिबल पेमेन्ट भनेको के हो अलकत्राको पेमेन्ट होइन के हुन्छ एक्जिस्टिङ सोइल सब बेस अप्सनल हो है हाल्न पनि पाइन्छ नहाले पनि हुन्छ है तिमीलाई एक्स्ट्रा सोइल फिलिङ गर्न मन छ भने सब बेसमा फिलिङ गरे भयो है प्लस त्यो जुन हाम्रो के अरे माटोमा ढुङ्गाहरू मिसिएको हुन्छ नि त्यही अनि गिटीहरू भयो गिटी हाले पनि भयो होइन गिटीहरू सानो गिटीहरू ठुल्ठुलो गिटीहरू हाले भयो होइन अनि बेस कोर्समा चाहिँ राम्रोसँग गिटीहरू हालेर कम्प्याक्सन गरिन्छ क्या है एकदम साइज अनुसार क्या बेस कोर्समा होइन अनि सर्फेस कोर्समा चाहिँ के हो तिमीहरूको अलकत्रा र त्यो चिप्स गरेर तिमीहरूले यहाँ सर्फेस कोर्समा हाल्छौ है अनि रिजिड पेमेन्टमा के हुन्छ एक्जिस्टिङ सोइल सब बेस र पिसिसी हो कन्क्रिट स्ल्याब हैन ओके न त्यो हाल्छौ है डिजायरेबल प्रपर्टिज के हो त सबग्रेड सोइल भनेको के हो सबभन्दा मुनि हुने हो ओके न सबभन्दा मुनि हुने हो सबग्रेड सोइल
अब सबग्रेड सोइलको प्रपर्टिजहरु के हो त भनेर भन्दाखेरि एउटा के हो स्टेबिलिटी हैन स्टेबिलिटी हुनु पर्यो हैन रेजिस्टेन्स टु पर्मानेन्ट डिफर्मेसन अन्डर द लोड रेजिस्टेन्स टु वेदरिङ चाहिँ मैले धेरै कुरा गरेको थिएँ कि त्यो फर्स्ट एक्सन पनि कुरा गरेँ नि मैले फर्स्ट एक्सन भने के हो त्यो मुनि भएको पानी जमेर आइस भएर त्यसले चाहिँ भोल्युम बढाउँछ हैन है त्यही बुझ्यो अहिलेको लागि हैन अनि एबिलिटी टु रिटेन द डिजायर्ड सबग्रेड सपोर्ट हैन स्टेबिलिटी हुनु पर्यो मेन सबग्रेड सोइलको स्टेबिलिटी भएन भने के भयो हाम्रो रोड चाहिँ खतम हुने भयो अब स्टेबिलिटी पत्ता लगाउन के गरिन्छ सोइल टेस्ट गर्न सकिन्छ हैन अहिले नेपालमा चाहिँ बोरिङ चाहिँ गर्छ खासै मैले त्यो अब जियोफिजिकल टेस्ट चाहिँ भने मैले हैन बोरिङहरु चाहिँ गरेर हुन्छ है तिमीहरुको त्यो फाउन्डेसन पढाएन तिमीले अगर बोरिङ भन्छ हैन अगर बोरिङ एउटा अगर बोरिङ भन्छ अर्को चाहिँ वास बोरिङ भन्छ वास बोरिङहरु गर्छ हैन तिनीहरुले चाहिँ सोइल कस्तो छ भनेर पत्ता लगाउँछ के सोइलको प्रपर्टीहरु पत्ता लगाउँछ अनि त्यो अनुसारको चाहिँ अब सोइलको धान्न सक्ने क्यापेसिटी छ कि छैन ट्राफिक लोड अनुसार हैन ट्राफिक लोड भने के हो इन्फ्लुएन्स लाइन लोड त हो नि इन्फ्लुएन्स लाइन डायग्राममा ट्राफिक भनेको हेर हरेक ट्राफिक भनेको इन्फ्लुएन्स लाइन डायग्राममा एउटा तिम्रो गाडा गयो पनि त्यो इन्फ्लुएन्स लाइन डायग्राम हो त्यो रोडमा हो के न ब्रिजमा नि त्यही हो इन्फ्लुएन्स लाइन डायग्राम हो के न त्यो अनुसारको अनि टायरले दिने लोडहरु त्यहाँ हिसाब गर्नुपर्छ हैन अनि इनकम्प्रेसिबिलिटी हैन कम्प्रेस हुनु भएन हो के न कम्प्रेस भयो भने के भयो माथिपट्टिको बिटुमिनको लेयर पनि तल धसियो हैन सोइल स्टुडेन्ट सबग्रेड एन्ड इन्भाइरोमेन्ट कन्स्ट्रक्सन शुड बी इनकम्प्रेसिबल यो इनकम्प्रेसिबल कसरी बनाउन सकिन्छ भन त होला कम्प्याक्सन गरेर होला हैन एउटा त हो सर एउटा तिमीहरुको कम्प्याक्सन वाला कर्भ छ है म यहाँ बनाउन ट्राई गर्छु हैन कतिको बनिन्छ हैन यहाँ भन्छ अप्टिमम मोइस्चर कन्टेन्ट यो लाइन के सोइल मेकानिक्समा अब मैले पढेर भ्यायो कि भ्याएन मलाई थाहा भएन हैन यो लाइन भनेको अप्टिमम मोइस्चर कन्टेन्ट हो अस्ति भर पढेको पढ्यो हो सर ओएमसी अब यहाँ यो भन्दा अगाडिको स्ट्रक्चर भने के हुन्छ हेर त यो भन्दा अगाडिको स्ट्रक्चरलाई के भन्छ त्यो के ड्राई डेन्सिटी होला सर हैन ड्राई डेन्सिटी त भयो हैन ड्राई डेन्सिटी भर्सेस त्यो के रे मोइस्चर भनेपछि यो अप्टिमम मोइस्चर कन्टेन्ट आयो यतापट्टिको अगाडि हाम्रो सोइलको स्ट्रक्चर कस्तो हुन्छ यस्तो हुन्छ है भनेको मतलब सोइल चाहिँ लाइनमा हुन्छ के है यसरी लाइन गरे हुन्छ भोइडहरु हुन्छ हैन तर अब यतापट्टि जब हाम्रो अप्टिमम मोइस्चर कता हुन्छ जब राइटपट्टि जान्छ नि त्यसपछि के हुन्छ मोइस्चर बढ्न थाल्छ हो के न त्यही भएर अनि हाम्रो स्ट्रेन्थ घट्न थाल्छ हो के न हैन यसमा हाम्रो स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि फ्लोकुलेटेड स्ट्रक्चर भन्छ के मलाई फ्लोकुलेटेड भने कस्तो हो भन्दाखेरि अनि यो सोइलको इन्टर ग्रेनहरु यसरी आइरा हुन्छ कि भने मतलब पानी पनि छिरेर हुन्छ प्लस ग्रेनहरु यता उता भइरा हुन्छ के फ्लोकुलेटेड स्ट्रक्चर भन्छ के ग्रेनहरु अलि तलमाथि अनि पानी पनि देखिरा हुन्छ के अलिकति डिस्पर्स हुन्छ के यस्तो हुन्छ क्या अब सकेसम्म के गर्नु पर्यो यो ड्राई साइडमै हामीले अप्टिमम मोइस्चर कन्टेन्ट चाहिँ हामीले सोइलको दिन सक्यो भने चाहिँ के भयो यो सोइलको स्ट्रक्चर बिरायो नि नर्मल सोइल स्ट्रक्चरमा भयो यतापट्टि भयो भने यस्तो यतापट्टि हामीले अब फिल्डमा थाहा पाउनु गाह्रै हुन्छ हैन तर सकेसम्म यो स्ट्रक्चर नभए हैन किनकि यहाँ सोइलको ग्रेनको हाम्रो ग्रेनको जुन ओरिएन्टेसन हुन्छ नि ओरिएन्टेसनले बिग्रिया हुन्छ कि फ्लोकुलेटेड स्ट्रक्चरमा हैन त्यही भएर सकेसम्म ड्राई साइडमै हामीले कम्प्याक्सन गर्न सक्नुपर्छ है सोइललाई अप्टिमम मोइस्चर कन्टेन्टमा अब यो ड्राई डेन्सिटी निकाल्ने पनि छ नि हाम्रो के रे एउटा टेस्ट छ है के भन्छ त्यसलाई
मोडिफाइड प्रोक्टर टेस्ट स्ट्यान्डर्ड र मोडिफाइड प्रोक्टर टेस्ट हैन त्यसमा के हुन्छ 4.89 kg को र्यामरले र्याम गरेर कति कति ब्लो हान्छ हैन त्यो गरेर तिमीले त्यो प्रोग्रेसर गर्नुपर्ने हुन्छ है ब्लोजहरु पनि हुन्छ नि कति ब्लोजहरु हान्ने हैन अनि हाइट पनि हुन्छ के अरे हैन कति हाइटबाट फाल्ने 1350 लाग्यो मलाई 1350 mm बाट चाहिँ हान्ने जस्तो लाग्यो हैन 13.5 kg हो कि खै के हो ए हैन 4.5 kg त्यो छ हैन त्यसरी चाहिँ हाम्रो इनकम्प्रेसिबिलिटी त्यहाँबाट थाहा भयो है स्टेबिलिटी भनेको अब यो डिफर्मेसनहरु नआउनु पर्यो यो यसको लागि चाहिँ अब छुट्टै टेस्ट त हुँदैन हैन पर्मानेन्सी इन स्ट्रेन्थ हैन इट इज द प्रपर्टी अफ सोइल व्हिच अलाउज द सबग्रेड टु सपोर्ट द पेमेन्ट विथ द सेम डिग्री अफ स्ट्रेन्थ अन्डर द भेरिएड कन्डिसन्स अफ मोइस्चर एन्ड वेदर भने है त्यही हो पर्मानेन्सी इन स्ट्रेन्थ भने के हो जुन कन्डिसनमा वेदर भए पनि सेम डिग्री अफ स्ट्रेन्थ भइरहनु पर्यो त्यो प्राय पोसिबल हुन्छ हुँदैन नि हुन्छ तर सकेसम्म हामीले चाहिँ त्यो हिसाबले डिजाइन गर्ने यो भनेको सबै आइडियलिस्टिक केसेस हो नि त हैन डिजायरेबल प्रपर्टी भने त्यो आइडियलिस्टिक केस हो नि त सधैँ है तिम्रो पानी आए पनि तिम्रो त्यो सोइलले त्यही हिसाबको स्ट्रेन्थ दिन्छ दिँदैन नि त हो किन दिदैन सर अनि मिनिमम चेन्ज इन भोल्युम अब भोल्युम चेन्ज चाहिँ मिनिमम हुनु पर्यो है इट इज रिक्वायर्ड टु इन्स्योर द मिनिमम भेरिएसन इन एक्सपान्सन धेरै हुनु भएन हैन एक्सपान्सन र कन्ट्राक्सन धेरै हुनु भएन अब सबग्रेड पनि यस्तो हुनु पर्यो अब सबग्रेडमा के हुन्छ ड्रेनेज क्यारेक्टरिस्टिक्स राम्रो हुनु पर्यो पानी चाहिँ चाँडै धेरै लेयर बसिरहनु भएन हैन पानी होल्डिङ गर्ने चाहिँ सोइल हुनु भएन पानी चाहिँ छोड्ने खाली हुनु पर्यो धेरै होल्ड गर्यो भने के भयो स्ट्रेन्थ घट्यो हैन स्ट्रेन्थ घट्यो अनि फ्रस्ट्रेसन पनि देखियो फ्रस्ट्रेसन देखियो नि त हैन त्यही भएर गुड ड्रेनेज हुनु पर्यो है अनि इज इन कम्प्याक्सन गर्न सजिलो होस् हैन त्यो कम्प्याक्सन गर्न सजिलो भएन भने गाह्रो हुन्छ है अब कहिले चाहिँ अब कम्प्याक्सनमा कुनै चाहिँ डोजर लान पाइएला कहिले चाहिँ त्यो मङ्की जम्परहरु लाउँछ के मङ्की जम्पर भने के हो थाहा तिमीलाई एउटा मेसिन हुन्छ के हातले समात्ने त्यहाँ चाहिँ तिमीहरुको त्यो स्टार्ट गरेर त्यसले आफै चाहिँ खिचिरा हुन्छ के देखाछ सर हो मङ्की जम्परहरु हाल्ने हैन त्यो पनि हुन्छ हैन कहिलेकाहीँ त्यो हो यदि तिमीहरुले लेख्नु पर्यो है डिजायरेबल प्रपर्टिज सबग्रेडमा के भयो भने त स्टेबिलिटी इनकम्प्रेसिबिलिटी स्ट्रेन्थ हुनु पर्यो पर्मानेन्ट अनि मिनिमम चेन्ज भोल्युम हुनु पर्यो ड्रेनेज हुनु पर्यो कम्प्याक्सन गर्न चाहिँ इजी हुनु पर्यो है त्यो भयो जो एक्जाममा आएर हुन्छ डिजायरेबल प्रपर्टिज अफ सबग्रेड सबग्रेडमा कस्तो ड्रेनेजको कुरा नि हुन्छ र सर सबग्रेड भने तल हुन्छ त्यो बुझाइदिनु एक्चुअली यस्तो हो के सबग्रेड सोइल चुज गर्दाखेरि हुन्छ नि अब सोइल अब कस्तो हुन्छ भन्दाखेरि अब तल हुन्छ हामीले फेर्न त मिल्दैन हैन फेर्न त मिल्दैन तर सकेसम्म डिजायरेबल चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो अब क्ले जस्तो सोइल भयो भने त पानी त्यसले त लिएर बसिरहन्छ नि त हो किन क्ले सोइलमा पानी बसिरहन्छ पानी एब्जर्ब गर्ने टाइपको सोइल भनेको सिल्डहरु हुन्छ नि पानी देखिन्छ हो किन अलिकति हल्लाएपछि पानी देखिन्छ त्यस्तोहरु प्राय हुनु भएन कि अलिकति त्यो सेडिमेन्ट्री तर रकको डिस्टिङ्सन भएको टाइपको हुन्छ नि त्यो एरियामा रोड बनाउन पायो भने चाहिँ राम्रो हुन्छ के किनकि त्यसले के भन्छ पानी छोडिरहेको हुन्छ क्यापेसिटी पनि बढ्छ हो किन तर अब जस्तो पानी होल्ड गर्ने सोइलहरु हुन्छ नि जस्तो अब त्यसमा पानी होल्ड गर्ने सोइलमा अर्को के भन्न सकिन्छ त्यो सोइलको टाइप चाहिँ अब त्यो क्ले नै अब त्यो उसमा त्यो तिमीले युएससीएस क्लासबाट थाहा हुन्छ कि तिमीलाई के चाहिने भनेर के हैन ए भनेको ड्रेनेज भन्नाले अब त्यहाँनिर पानी जम्न यताउता पानीको मजाले पानी त्यो सोइलले चाहिँ धेरै होल्ड नगर्ने होस् के धेरै एब्जर्ब नगर्ने होस् के पानी छोड्ने होस् के ओके सर त्यो भन्न खोजेको के त्यो चाहिँ तिमीहरुको सोइल क्लासिफिकेसन थाहा हुन्छ के है सोइल क्लासिफिकेसनमा तिमीहरुको त्यो युनाइटेड के त्यो हाम्रो अमेरिकन आर्मीले निकालेको युएससीएस क्लासिफिकेसनबाट थाहा हुन्छ कि कस्तो सोइल हो कति अनि त्यो एलाइन चार्टहरु तिमीले प्लट गर्छौ हैन त्यसबाट पनि थाहा हुन्छ धेरै कुरा हैन अब सबग्रेड सोइल बारेमा मैले यहाँ लेखेँ सब सोइल इज एन एक्युमुलेसन डिपोजिट अफ अर्थ मटेरियल डिराइभ फ्रम नेचुरल डिस्ट्रिब्युसन यो तिमीहरु पढ है के हो भने सोइल भने के हो भनेर पढ्या है अनडिस्टर्ब सोइल बिनिथ द पेमेन्ट इज कल्ड नेचुरल सबग्रेड है यहाँ मैले लेखेको छु है के हो सबग्रेड भने के हो जुन नेचुरल सोइल हो त्यही हो अनडिस्टर्ब सोइल हो है त्यो भनेको सबग्रेड हो है कम्प्याक्टेड सबग्रेड सोइल इज कम्प्याक्टेड बाइ कन्ट्रोल मुभमेन्ट अफ हेभी कम्प्याक्टर हैन कम्प्याक्टरहरु लगाएर हामीले कम्प्याक्टिङ गर्छौं है सबग्रेड सोइल अब यहाँ तिमीहरुकोमा उ पनि हाले है अहिले चाहिँ अब त्यो जियो टेक्सटाइल हुन्छ नि जियो टेक्सटाइल थाहा छ तिमीलाई यो त सर तताउनलाई हिउँ हटाउनलाई हाले हो क्या हो यो हिउँ हटाउनलाई पनि हो अनि यस्तो यो एउटा चाहिँ प्राय चाहिँ अहिले चाहिँ यस्तो एउटा युज पनि गरिन्छ के जियो टेक्सटाइल भनेर के जियो टेक्सटाइल भनेको कस्तो हो भन्दाखेरि त्यसको त्यो अब जस्तो रबरकै एक्सन हुन्छ हैन तर त्यसको प्रपर्टी के हुन्छ भने जस्तो तलको जुन पानीको हुन्छ नि पानीको मोइस्चर चाहिँ माथि जान दिँदैन कि त्यसले रबर जस्तो हुन्छ प्लाई एउटा त्यो इम्परभियस लेयर जस्तो हुन्छ कि जियो टेक्सटाइल हाल्छ के सबग्रेड हो यहाँ जियो टेक्सटाइल हाले जस्तो लाग्यो मलाई यो चाहिँ यो फिगर चाहिँ मैले बाहिरबाट तानेको हो हैन एउटा लेयर हाल्छ म्याक्सिमम स्नोफल हुने ठाउँमा पुरै पेमेन्ट सब के भन्छ
सर्फेस कोर्सको मुनतिर हिटर हाले जस्तो नि देखाउँछ त्यो कि रियालिटी हो होइन त्यस्तो होइन त्यस्तो होइन सर, म्याक्सिमम हिटर हाल्दो रहेछ त्यो। रसियाहरूमा त मैले के भन्छु रसियामा कस्तो गर्छ भन्दाखेरि त्यो अल्कतरा छ नि अल्कतराको पनि छुट्टै प्रपर्टी हुन्छ क्या त्यो अल्कतरामा तिमीले जस्तो केरोसिन मिसायो होइन के मिसायो भने होइन त्यसको त्यो जुन मेल्टिङ पोइन्ट अथवा त्यो कोल्ड फ्रिजिङ पोइन्टमा जुन त्यो अब जस्तो एक्सपान्सन कन्ट्रेक्सन हुने हुन्छ नि त्यो फिनोमेना बदिन्छ क्या तिमीहरूको अलिकति केमिकल कम्पोजिसन त्यसको त्यो जुन नेचुरल प्रपर्टी हुन्छ नि अल्कतराको जस्तो तिमीले भनेको मतलब दुबईमा खास भन्यो भने के हुन्छ थाहा छ तिमीलाई 50 डिग्री पुग्छ नि 60 डिग्री पुग्छ नि अल्कतरा हो किन त्यस बेला अल्कतरा पग्लिन्छ प्रायः पग्लिने क्यापेसिटी हुन्छ कि अल्कतराको हो किन किनकि 50-60 डिग्री भयो भने त अल्कतरा पग्लिन्छ त्यही भएर उनीहरूले त्यहाँ मिक्स गरे हुन्छ क्या कट ब्याक भिटामिन भन्छ क्या होइन के मिक्स गरे हुन्छ क्या त्यसमा अब केरोसिनदेखि लिएर त्यो हामी पछि पढ्छौँ भने ट्रान्सपोर्टेसन 2मा पढ्छ होला त्यो होइन केरोसिन यहाँ मिक्स चाहिँ गर्छ पढ्छ सर। यहाँ पनि तपाईँमा पछि हाल्नुला होइन त्यो उनीहरूले मिक्स गरे हुन्छ क्या अनि प्लस त्यो हाई त्यो जस्तो स्नो भएको एरियामा त त्यो भिटामिनहरू त अब रहँदैन नि त टिक्दैन नि त हो किन किनकि कन्सटेन्ट फ्रिजिङ र थविङ हुन्छ नि फ्रिजिङहरू एक्सनहरू भइरहेको हुन्छ भनेपछि भिटामिन त टिक्दैन होला त्यही भएर उनीहरूले चाहिँ त्यो डिजलहरू केरोसिनहरू के मिक्स गरेर तिनीहरूले बनाएर हुन्छ क्या कोल्डको लागि क्या केरोसिन मिक्स गर्छौँ सर हामीले गर्दा चाहिँ। केरोसिनहरू होइन त्यो गर्नु त्यसले चाहिँ त्यसको त्यो प्रपर्टी नै बदलिन्छ क्या होइन नभए तिमीहरूको नर्वे छ नि नर्वेमा त झन् तिमीहरूको घामै लाग्दैन भन्नु त कसरी रोड बनाउँछ त्यही भएर त्यो हरेक चिजको हुन्छ कि जस्तो तिमीहरूको दुबईमा तिमीहरूको कन्क्रिटिङ गर्नु पऱ्यो भने कन्क्रिटिङमा तिमीहरूको जति पानी छ नि त्यो पानीभन्दा बढी पानी हाल्नुपर्छ किन थाहा छ इभापोरेसन पनि उ गर्नु पऱ्यो नि त 50 डिग्री सेल्सियसमा हुन्छ इभापोरेसन भइरहेको हुन्छ तिमीले ठ्याक्क पानी हाल्यो त्यो उसबाट के अरे त्यो आरएनसीबाट तिमीहरूको त्यो उनी कन्क्रिट झर्दैन सुकेर हो किन झर्छ र प्रेसरबाट फाल्दाखेरि झर्छ झर्दैन नि तीको ती इभापोरेसन भइरहेको हुन्छ कन्क्रिट हो कि दुबईमा कन्क्रिटिङ गर्नलाई त्यही भएर अब अहिले चाहिँ कस्तो प्रेसर छ भने त्यो पुरै आइस बनाएर पठाउने के माइनस डिग्रीमा चाहिँ कन्क्रिट पठाउने पाइपबाट अनि त्यसपछि त्यहाँ उता चाहिँ साइडमा पोर गर्ने क्या किनकि त तिम्रो ऱ्यापिड इभापोरेसन भइरहेको हुन्छ हो किन त्यस्तो हुन्छ क्या ठिक छ नि बुझिराख्ने कुरा छ सर अब हेरे अब सोइल टाइपमा अब सोइल टाइपको चाहिँ थाहा पाउने भन्दाखेरि अब सोइल टाइप थाहा पाउनलाई एउटा हाम्रो यो हाम्रो टेक्सचुरल क्लासिफिकेसन सिस्टम होला होइन यसमा अब क्ले स्यान्ड सिल्ट अब यति पर्सेन्ट पऱ्यो भने क्ले होइन सिल्ट यहाँ छ नि 100% गरेर त्यति मैले पढेर होला म धेरै कुरा गर्दिनँ होइन अनि युएससिएस क्लासिफिकेसनबाट तिमीहरूको सोइल टाइप चाहिँ पत्ता लगाउँछ कस्तो सोइल हो होइन एमएच भन्छ होइन एमएच भनेको के अरे अनि त्यसपछि के अरे वेल ग्रेड डब्लुजी भनेको वेल ग्रेडेड भयो होइन वेल ग्रेडेड स्यान्ड वेल ग्रेडेड ग्राभल होइन सबै क्लासिफिकेसन हुन्छ त्यो अनुसारको सोइल टाइप पनि पत्ता लगाउन सकिन्छ होइन सोइल टाइप पत्तै लगाउनुपर्छ होइन एउटा भनेको भिजुअलबाट पनि पत्ता लगाउन सकिन्छ अर्को भनेको टेस्ट गरेर पनि पत्ता लगाउन सकिन्छ सोइलको टाइप होइन भिजुअल इन्स्टिट्युटबाट पनि थाहा हुन्छ त्यहाँ त्यो एरियामा कस्तो सोइल छ भनेर होइन नेपालमा चाहिँ प्रायः भिजुअल इन्स्टिट्युटबाट थाहा हुन्छ सोइल कस्तो हाल्ने के हाल्ने भनेर त्यो पुरै टेस्ट त्यस्तो गर्दैन होला होइन धेरै अब ठुल्ठुलो रोडमा जुन हाम्रो त्यो स्ट्रेटेजिक इम्पोर्टेन्स भएको हाइवेहरू छ नि त्यसमा चाहिँ सोइल टेस्ट गर्छ होला है अब नर्मल रोडहरूमा चाहिँ त्यसको सोइल टेस्ट गरेर भ्याउँदैन कि किनकि बजेटले पुग्दैन नि त अनि अर्को टेस्ट अन सोइल भन्छ है अब सोइलमा के टेस्ट गर्न सकिन्छ है अब मैले यहाँ लेखेको छु सबग्रेड सोइल इज एन इन्टेग्रल पार्ट अफ रोड पेमेन्ट स्ट्रक्चर एज इट प्रोभाइड्स सपोर्ट टु द पेमेन्ट फ्रम बिनिथ भने होइन यो सबै भइहाल्यो मेन फङ्सन अफ सबग्रेड इज टु गिभ एडुकेट सपोर्ट टु द पेमेन्ट एन्ड दिस सबग्रेड सुड पोजेस सफिसियन्ट स्टेबिलिटी अन्डर एडभर्स क्लाइमेटिक एन्ड लोडिङ कन्डिसन देयरफोर इट इज इसेन्सियल टु इभ्यालुएट द सबग्रेड बाई कन्डक्टिङ टेस्ट है टेस्टमा के छ सियर टेस्ट बियरिङ टेस्ट पेनिट्रेसन टेस्ट है अब सियर टेस्ट भनेको अब तिमीहरूको सोइल टेस्टमा एउटा तिमीले कन्सोलिडेसनमा पर्छ होला क्या ट्राइएक्सियल टेस्ट भन्ने के सोइल मेकानिक्स तिमीले पर्छ होला है अथवा के अरे त्यो युनिएक्सियल कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट पनि छ गरे र टर्जाकी तर तिमीहरूको प्राइज युज हुने के छ ट्राइएक्सियल यसबाट पनि सोइल कन्फाइन कम्प्रेसन टेस्ट है यसबाट थाहा हुन्छ है तिमीहरूको बेरिङ क्यापेसिटीहरू बेरिङ कति हुन्छ होइन सोइलको बेरिङ क्यापेसिटीहरू सियु पत्ता लगाउँछ क्या सियु र सिसी है सियु पो भन्न आयो के अरे हाम्रो सियर स्ट्रेन्थ के सियर स्ट्रेन्थ मैले पढेछौ सोइलमा के चाहिँ सर सियर स्ट्रेन्थ स्ट्रेन्थ त्यसलाई क्युयुले डिफाइन गर्छ सियर स्ट्रेन्थलाई तिमीहरूको क्युयुले गर्छ क्या क्युयु जस्तो लाग्यो मलाई है
के टर्म छैन त्यो अनुसार गरौँ क्युबीले डिनोट गर्छ त्यो बसिङ थ्योरी वाटर वेस्टर्न गार्ड थ्योरीहरुको हैन सर हैन नि त्यो त स्ट्रेस डिस्ट्रिब्युसन इन सोइल हो त्यो स्ट्रेस हो गरे स्ट्रेस डिस्ट्रिब्युसन इन सोइल हो के कसरी सोइल डिस्ट्रिब्युट हुन्छ भनेर हो के त्यो चाहिँ हो अनि बियरिङ टेस्ट भनेको चाहिँ बियरिङमा चाहिँ हाम्रो क्यालिफोर्निया बियरिङ रेसियो टेस्ट छ हैन पेनिट्रेसन टेस्टमा अब पेनिट्रेसन टेस्ट पनि गरिन्छ छुट्टै हैन त्यतातिर हामी नजाउँ हैन हाम्रो चाहिँ बियरिङ टेस्ट एउटा गर्नुपर्छ हैन बियरिङ टेस्ट चाहिँ हाम्रो यहाँ क्यालिफोर्निया बियरिङ रेसियो टेस्ट गर्छौँ है सोइलमा क्यालिफोर्निया बियरिङ रेसियो टेस्ट भन्ने कस्तो हो भने एउटा इक्विपमेन्ट हो हैन यहाँ एउटा यो बियरिङ एउटा इक्विपमेन्ट हुन्छ त्यहाँ हामीले जो सोइल स्याम्पल हाल्छौँ अनि त्यो सोइल स्याम्पलमा स्ट्यान्डर्ड क्लोज भनेको हाम्रो निडल हो क्या यो हैन यसको एरिया भनेको 50 mm स्क्वायर हुन्छ के हैन त्यो एरिया त्यो निडलले चाहिँ यहाँ तल चाहिँ हामीले गाड्छौँ क्या त्यो निडल कति गाड्छ हैन त्यो अनुसारको यहाँ स्ट्रेस चाहिँ यहाँ यसले दिइरा हुन्छ के हैन पेनिट्रेसन र स्ट्रेस यहाँ दिइरा हुन्छ के पेनिट्रेसनको भ्यालु र स्ट्रेसको भ्यालु यहाँ दिइरा हुन्छ के यो इक्विपमेन्टमा है पेनिट्रेसन र स्ट्रेस दुवैको भ्यालु दुईटा डायल हुन्छ हैन एउटाले चाहिँ लोडको भ्यालु दिइरा हुन्छ अर्कोले चाहिँ पेनिट्रेसनको भ्यालु दिइरा हुन्छ है त्यो टेस्ट गर्नलाई हामी एउटा क्यालिफोर्निया बेयरिङ रेसियो टेस्ट भन्ने गर्छौँ है बेयरिङ टेस्ट सोइलको बेयरिङ टेस्टको लागि है अब यो ट्राइजल टेस्टहरु तिमीले उसमा पढ्छौ है ट्राइजल टेस्ट भनेको तिमीले शियर स्ट्रेन्थमा पढ्छौ है मोर कलम थ्योरीहरु पढाइ तिमीले पढाइ छैन सोइलमा त्यहाँबाट थाहा हुन्छ है मैले त्यहाँ रिड गर्न खोजेको तिमीले पढेको भए राम्रोसँग बुझ्थ्यौ के कन्सेप्ट के सबै क्लियर हुन्छ के हो बेसिक कुरा थाहा पाउनु पर्छ कि बेसिक कुरा थाहा भएपछि माथि जान सजिलो हुन्छ कि CBR is the method हैन क्यालिफोर्निया बियरिङ रेसियो यो क्यालिफोर्नियामा बनाएको भएर यो क्यालिफोर्नियाको यो युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कली भन्छ के है त्यहाँ चाहिँ उनीहरूले बनाएको के यो युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कली भन्ने वर्ल्डको नम्बर 1 युनिभर्सिटी छ के नम्बर 1 युनिभर्सिटीमा आउँछ त्यो हैन अनि त्यहाँ चाहिँ धेरै नयाँ कुराहरु खोज भइरहेको हुन्छ के अनि यो पनि त्यहीँबाट निकालेको थाहा छ है मलाई के हो यहाँ क्यालिफोर्निया डिभिजन अफ हाइवे रहेछ है नभए प्रायः चाहिँ युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कली भन्ने तिम्रो हेर हैन एकदम वर्ल्डको खतरा युनिभर्सिटी सबभन्दा नम्बर 1 मा हो हैन धेरै टेस्टहरु धेरै हामीले पढ्नेहरु त्यहाँबाट पनि निकाले हुन्छ के है CBR is the method of evaluating the stability of soil subgrade is the force per unit area required to penetrate the soil mass with circular plunger of 50 mm diameter at the rate of 1.25 mm per minute है ठीक छ के भन्ने भन्दाखेरि के हो फोर्स पर युनिट एरिया यो प्लन्जरले चाहिँ कति फोर्स लाएर चाहिँ पेनिट्रेसन गर्छ हैन त्यो चाहिँ हामीले पत्ता लगाउने हो है अनि त्यसपछि के भने चाहिँ यसमा अ मोल्ड अफ 15 cm इन्टरनल डायमिटर एन्ड 175 cm हाइट एन्ड बेस प्लेट यति टेकन हैन अनि यसमा हाम्रो के गर्छ भन्दाखेरि पहिला हाम्रो चाहिँ मटेरियल चाहिँ कस्तो मटेरियल लिन्छ भन्दाखेरि पासिङ थ्रु 20 mm सिप है सिप भनेको 20 mm सिपबाट पास हुने अनि 4.75 mm मा चाहिँ रिटेन हुने मटेरियल हामी लिन्छौँ है हैन अनि त्यो चाहिँ मटेरियल हामीले कति लिन्छौँ भन्दाखेरि 4 देखि 5 केजी लिन्छौँ रफली है म यो सबै थ्योरी पढ्दैन तिमीलाई थाहा लाग्छ हैन अलि उपाय हुन्छ बरु म तिमीलाई मुखले भन्छु के तिमीले पछि पढ्न सक्छौ के पहिला सुरु के गर्छ भने फर्स्ट स्टेप के गर्छ भन्दाखेरि मटेरियल्स 20 mm पासिङ र 4.75 mm बाट रिटेन हुने सिप रिटेन हुने चाहिँ मटेरियल चाहिँ तिमीले लिन्छ है त्यो पनि कति लिन्छ अबाउट 4 to 5 केजी त्यसलाई चाहिँ तिमीले 5 भाग लाउँछौ है 5 केजी छ भने 5 भाग 4 केजी छ भने 4 भाग हैन 4 देखि 5 भाग लाउँछौ है अनि एउटा पार्ट लिन्छौ अनि एउटा बिगरमा हाल्छौ है एउटा बिगरमा हाल्छौ हैन एउटा भाँडामा हाल्छौ त्यो भाँडामा तिमीले देखाउँला पछि हैन अनि त्यसपछि त्यसलाई के गर्छ ब्लोन बाइ 4.89 केजी र्यामरले ब्लो गर्छौ अनि फ्रम हाइट अफ 450 mm ले तिमीले ब्लो गर्छौ है अनि एउटा 56 ब्लोहरु तिमी जान्छौ है 56 ब्लोसम्म जान्छौ है 56 ब्लोसम्म गएपछि के हुन्छ भन्दाखेरि 56 ब्लोसम्म गइसकेपछि त्यसलाई फेरि अर्को त्यसलाई फेरि यो हाम्रो यो स्पेसिमेन जब तिमीले ब्लो हान्छौ नि ब्लो हानिसकेपछि त्यो तिम्रो कपवाला स्पेसिमेन जहाँ तिमीले ब्लो हाने हुन्छ नि कप र प्लेट वाला त्यो स्पेसिमेन तिमीले यहाँ ल्याएर राख्छौ है अनि यहाँ ल्याएर राख्छौ यो बेरिङ रेसियो टेस्ट एपरेटस भयो अनि यसले के गर्छ भन्दाखेरि यसमा के छ हाम्रो 50 mm डायमिटरको निडल छ हैन अनि प्लस अब हामीले यो निडल हो निडलले त पेनिट्रेसन दिन्छ अनि लोड र पेनिट्रेसनको भ्यालु हामीले लिन्छौँ है mm per minute अनि त्यसपछि यति लोड हुँदाखेरि यति पेनिट्रेसन यति लोड हुँदाखेरि यति पेनिट्रेसन है त्यो चाहिँ अब हामीले प्रेसरमा लिने हुन्छ लोडमा लिने हुन्छ प्रेसर भनेको के हो लोड पर युनिट एरिया हैन अथवा हामीले लोडमै लिए पनि हुन्छ है प्राय हामीले प्रेसरमा लिन्छौँ हैन प्रेसरमा लिन्छौँ है अनि त्यसपछि के गर्छ अब जस्तो अब 1 mm पेनिट्रेसन हुँदाखेरि 50 केजी लोड आयो 50 केजी पर cm स्क्वायर लोड आयो हैन अनि अब 2 mm पेनिट्रेसन हुँदाखेरि 60 केजी पर cm स्क्वायर लोड आयो त्यो गर्दै हामीले चाहिँ लोड र पेनिट्रेसन हामीले ग्राफ प्लट गर्छौँ एउटा हेर लोड इज एप्लाइड एट द रेट अफ 1.25 mm per minute द भ्यालुज आर रेकर्डेड फर द पेनिट्रेसन अफ अब त्यो त 0 mm पेनिट्रेसन कति लोड छ 0 लोड होला प्राय हैन 0.5 को लोड हेर्ने 1 को लोड हेर्ने 1.5 को लोड हेर्ने 2 को लोड हेर्ने 2.5 को लोड हेर्ने 3 4 5 6
3 4 5 अनि त्यसपछि फेरि 1.5 ग्याप हुन्छ 7.5 10 अनि 12.5 mm सम्म तिमीहरूले हेर्ने है ठीक छ पहिला के गर्ने भने त पहिला 20 mm बाट पासिङ 4.7 mm रिटर्न हुने चाहिँ 4-5 केजी लिने हो 20 mm बाट पास हुने मटेरियल प्लस 4.7 mm रिटर्न हुने मटेरियल लिने 4 देखि 5 केजी त्यसलाई 5 भाग लाउने हो 5 भागलाई के गर्ने 1 भाग लिने 1 भागलाई के गर्ने 4.89 केजी को र्यामरले 450 mm हाइटबाट ब्लो गर्ने कति ब्लो गर्ने 56 ब्लो गर्ने हेर तिमीले अहिले तिमीले बुझ्नु सक्छौ अहिले तिमीले लेख्न सक्छौ यस्तो बुझ्यौ भने के यो त सबै कुरा यसलाई त लेख्ने त हो तिमीलाई आउँछ एक्जाममा कसरी लेख्ने भने त्यही हो नि त हो ठ्याक्कै यो प्रोसेस लेख्ने हो के 20 mm पासिङ सिपबाट चाहिँ पास भएको मेटेरियल लिने 4.7 mm बाट रिटर्न भएको मेटेरियल लिने त्यो पनि 4 देखि 5 केजी लिने त्यसलाई 5 भाग लाउने 1 भाग लिने 1 भागले के गर्ने त्यसलाई मोल्डमा हालेर के गर्ने 4.89 केजी को र्यामरले 56 ब्लो दिने त्यो 56 ब्लो दिइसकेपछि के गर्ने त्यसलाई चाहिँ सीबीआर को टेस्ट गर्ने एपरेटसमा लगाएर राखेपछि के गर्ने त्यहाँबाट हामीले लोड र पेनिट्रेसनको ग्राफ हेर्ने ग्राफ बनाउने भने मतलब लोड दिने पेनिट्रेसन अनुसार तिमीहरूको लोड चाहिँ त्यहाँबाट तिमीले हेर्ने अब्जर्भ गर्ने यति एमएम पेनिट्रेसनलाई यति लोड यति एमएम पेनिट्रेसनलाई यति लोड यति एमएम पेनिट्रेसनलाई यति लोड भनेर हेर्ने अनि त्यो गर्ने लोड र पेनिट्रेसनको ग्राफ प्लट गर्ने ठीक छ सिम्पल छ नि है ल हेर अब लोड र पेनिट्रेसनको ग्राफ यस्तो हुन्छ हेर है यो लोड भयो यो पेनिट्रेसन भयो एउटा यो कर्भ ए छ कर्भ बी छ हेर है अब कर्भ बीमा तिमीहरूको जहिले पनि तिमीले ग्राफ प्लट गर्दाखेरि के हुन्छ भन्दाखेरि जहिले पनि यत्रो सिधा त आउँदैन नि हो किन कहीँ चाहिँ डेभिएटिभ आउँछ जस्तो सुरुमा यसरी डेभिएट भएर कर्भ आयो भने के गर्नु पर्यो भन्दाखेरि तिमीले 0 पोइन्ट कहाँ लिनु पर्यो दुईटाको यताबाट टेन्जेन्ट पोइन्ट खिच्ने हैन ठ्याक्कै तल झार्ने हैन अनि यताबाट यो सिधा पोइन्ट एउटा लिए पनि भयो प्लस एउटा तिमीले टेन्जेन्ट पोइन्ट मात्रै खिच्यो भने ठ्याक्कै तिमीले एउटा 0 पोइन्ट तिमीले पत्ता लगाउँछौ के अनि यो तिमीहरूको 0 पोइन्ट भयो के है त्यसरी चाहिँ तिमीहरूले चाहिँ हेर्नुपर्छ है 0 पोइन्ट यहाँ भयो है अनि त्यो अनुसारको तिमीहरूको 0 बाट अनि 2.5 3.5 यहाँबाट तिमीले आफै कर्भ बनाउने किनकि ग्राफमा 10 वटा बक्सा हुन्छ 0 जहाँ पर्यो त्यसो 5 को उ गर्ने 10 को गर्ने 15 को गर्ने 20 को गर्ने त्यसरी तिमीले ग्राफको गर्ने कर्भ चाहिँ राम्रो आएन भने है ठीक छ नि है ठीक छ सर है एक्जाममा आएन यसरी लेख्ने बिस्तारै लेख्ने कर्भ सर्भ देखाउने अनि त्यसपछि अनि हेर है अनि त्यसपछि तिमीले अब के गर्नुपर्छ भन्दाखेरि लास्टमा के गर्नु भन्दाखेरि अब लोड र पेनिट्रेसनको कर्भ प्लट गरिसकेपछि के भयो भन्दाखेरि सीबीआर भ्यालु एट 2.5 mm पेनिट्रेसन चाहिँ निकाल्ने है अनि के हो लोड एट 2.5 mm पेनिट्रेसन बाइ स्ट्यान्डर्ड लोड है स्ट्यान्डर्ड लोड भने के हो भन्दाखेरि तिमीहरूको सीबीआर टेस्ट गरेर तिमीहरूको मेटेरियललाई स्ट्यान्डर्ड लोड दिया हुन्छ के है त्यो चाहिँ क्यालिफोर्निया इन्स्टिट्युट अफ हाइवेले दिया हुन्छ के जस्तो तिमीहरूको ग्राभल रोडमा टेस्ट गर्यो भने ग्राभलको चाहिँ स्ट्यान्डर्ड लोड कति हुन्छ हैन अनि त्यसपछि अब तिमीहरूको अब्जर्भ लोड कति आयो त्यो अपन स्ट्यान्डर्ड लोड हाल्ने हो के अब्जर्भ लोड अपन स्ट्यान्डर्ड लोड त्यो भनेको हाम्रो क्यालिफोर्निया उसबाट दिएको हुन्छ है त्यो देखाउँछ इन्टु 100 गर्नु पर्यो अनि सीबीआर भ्यालु एट 5 mm पेनिट्रेसन है भनेको लोड एट यति अपन लोड एट 5 mm पेनिट्रेसन 5 mm पेनिट्रेसनमा कति लगाउँछ यहाँ माथि जाने यहाँबाट पनि लोड लिने है इन्टु 100 गर्ने है अनि तिमीहरूको एउटा मेन मैले यहाँ नभनेको हैन तिमीलाई सोध्न खोजेको त्यही भएर मैले नहालेको अब सीबीआर भ्यालु चाहिँ 2.5 mm पेनिट्रेसन ठुलो हुन्छ कि 5 mm पेनिट्रेसन ठुलो हुन्छ भने त 2.5 ठुलो हुन्छ होला सर किन हुन्छ दुईटाको स्ट्यान्डर्ड लोड त एउटै हुन्छ माथि 2.5 ले थोरै पेनिट्रेट गर्छ होला नि त 2.5 ले थोरै पेनिट्रेट गर्छ भने 2.5 को सीबीआर चाहिँ बढी हुनुपर्छ 5 mm भन्दा हो के न भ्यालु हो बुझेछस् अरूले बुझेछ हो सर हो त्यो हुनुपर्छ हैन अर्को भनेको के हो अब हामी जाउँ है पेभमेन्ट मेटेरियलमा जाउँ है त्यो भनेको सीबीआर हो है यहाँ म पहिले पछि लेख्दिनँ हैन तिमीलाई के हो सीबीआर को पेनिट्रेसनको बारेमा हैन यो तिमीहरूले पढे 2.5 ठुलो हुन्छ कि 5 ठुलो हुन्छ सीबीआर भ्यालु त्यो तिमीहरूले पढे यो तिमीलाई होमवर्क हो है अनि म भोलि भन्नु लाग्ने है के हो कसो भन्ने पुरै है अनि त्यसो रोड एग्रिगेट सिलेबस अनुसार रोड एग्रिगेट छ ठीक छ अनि हामीले यसमा मिनिमम कति टेस्ट गर्नुपर्छ
तीनटा टेस्ट गर्नुपर्छ है सिबिआरमा है, तीनटा है सेम टेस्ट तीन तले गर्नुपर्छ सिबिआरमा चाहिँ हरेक तले प्रायः तीनटै हुन्छ है। पेमेन्ट मेटेरियल है, अब पेमेन्ट मेटेरियलमा के पर्यो भन्दा नि एग्रिगेट पर्यो है। एग्रिगेट इज द कलेक्टिभ फर्म अफ मिनरल मटेरियल सच एज स्यान्ड, ग्राभल, क्रस स्टोन हैन, द्याट युज विथ बाइन्डिङ मिडियम सच एज वाटर, बिटुमिन, पोर्टल्यान्ड सिमेन्ट, लाइम हैन टु फर्म कम्पाउन्ड। त्यो म पढ्दिनँ है सबै। पेमेन्ट मेटेरियलमा के पर्यो एग्रिगेट पर्यो है। एग्रिगेट हाम्रो केमा युज हुन्छ भने त सब बेसमा नि भइरहेको हुन्छ हो किन, अनि त्यसपछि बेसमा नि हुनसक्छ हो किन, अनि त्यसपछि सगरमा नि कहिले के एग्रिगेट भइरहेको हुन्छ किनकि अब जस्तो हाम्रो रकी टेरेन छ भने सगरमा पनि एग्रिगेटै पर्यो हो। अनि बेस कोर्समा हाम्रो एग्रिगेट भेटिन्छ, त्यसभन्दा माथि चाहिँ हाम्रो के भेटिन्छ बिटुमिनस पेमेन्ट भेटिन्छ हो किन। त्यसमा पनि एग्रिगेट त हुन्छ हुन चाहिँ। अब मैले एग्रिगेटको यहाँ फिगर देखाएँ होइन कस्तो कस्तो खाले एग्रिगेट हुन्छ भनेर। डिजायरेबल प्रपर्टिज अफ एग्रिगेट है, डिजायरेबल प्रपर्टिज एग्रिगेट मैले सिएममा नि पढायो होला है, सिभिल इन्जिनियरिङ मटेरियलमा होइन, बिल्डिङ मटेरियलमा। स्ट्रेन्थ हुनुपर्छ होइन, स्ट्रेन्थ, हार्डनेस, टफनेस। स्ट्रेन्थ भनेको के हो कङ्क्रिटमा नि पढाएको थियो जस्तो लागेको थियो सर। टफनेस भनेको के हो रेजिस्टेन्स टु के हो इम्प्याक्ट हो किन। हार्डनेस भनेको के हो रेजिस्टेन्स टु एब्रेसन। स्ट्रेन्थ भनेको के हो रेजिस्टेन्स टु क्रसिङ हो किन। स्ट्रेन्थ भनेको के हो रेजिस्टेन्स टु क्रसिङ हो किन। हार्डनेस भनेको के हो रेजिस्टेन्स टु एब्रेसन, अनि त्यसपछि रेजिस्टेन्स टु इम्प्याक्ट है। अनि त्यसपछि अब डिजायरेबल प्रपर्टिजमा अब के हुन्छ भन्दाखेरि अब स्ट्रेन्थ राम्रो हुनु पऱ्यो भन्छ होइन, हाई रेजिस्टेन्स टु क्रसिङ हुनु पऱ्यो होइन, हाई रेजिस्टेन्स टु क्रसिङ हुनु पऱ्यो होइन, स्ट्रेसहरू लिनु पऱ्यो। अनि अब हार्डनेस भनेको के हो रबिङ इन एब्रेसन भनेको के हो, एब्रेसन भनेको के हो त्यसमा चाहिँ सियर दिने हो नि, सियर फोर्स हो नि भनेको के हो। सियर भनेको के हो सियर फोर्स भनेको के हो भने त अगाडिबाट छोएर लानु हो नि त होइन। यो भनेको के हो यसरी हामीले सियर फोर्स भनेको यसरी सियर फोर्स दिन्छ नि हो किन, यो टायर दिन्छ नि सियर फोर्स हो किन, सियर हो किन, रबिङ इन एब्रेसन हुन्छ नि सियर हो किन। प्यारालाली लाग्छ सर रोडसँग। प्यारालल लाग्छ नि त हो किन, एब्रेसिभ एक्सन देखिन्छ हो। अनि त्यो हार्डनेस पनि हुनु पऱ्यो है, अनि टफनेस पनि हुनु पऱ्यो, इम्प्याक्टहरू पनि रेजिस्ट गर्नु पऱ्यो। इम्प्याक्ट चाहिँ हाम्रो रोडमा कसरी आउँछ भने त भेहिकल लोड अनुसार होला। भेहिकल लोड अनुसार इम्प्याक्ट पनि बढ्यो, प्लस अब त्यो भ्याली कभर भयो भने लोड हातै बढ्न सक्यो। अहिले इम्प्याक्ट चाहिँ देख्यो नि त सरै तल जाँदाखेरि हो किन भ्याली कभरहरूमा, प्लस हामीले सामानहरू पनि झार्छौँ होइन यताउता गरेर। अब इम्प्याक्ट त अब कहिले त अब प्लेनै ल्यान्ड गरेर आउँछ रोडमा होइन, इम्प्याक्ट त धेरै कुरा हुन्छ, इम्प्याक्ट पनि धेरै कुरा हुन्छ होइन। अनि त्यसपछि सेप हुनुपर्छ अब सेपले नि फरक पर्छ हेर है एग्रिगेटमा होइन। अब सेप भनेको फ्लेकी भनेको के हो लामो होइन, फ्लेकी भनेको के हो फ्लेकी, इलङ्गेट भनेको लामो भने फ्लेकी भनेको के हो भने त पत्र पत्र हुने भने होइन फ्लेकी पातलो पातलो तर लामो पत्र पत्र हुने र इलङ्गेटेड हुनु भएन हो किन, धेरै इलङ्गेटेड र पत्र पत्र हुनु भएन। त्यसले के हुन्छ भोइड रेसियो बढायो हो किन, भोइड बढाएपछि के भयो स्ट्रेन्थ कम भएन हो किन। अब यो राउन्डेडको चाहिँ म अब राउन्डेडको चाहिँ अहिले अब हुनै छ क्या, पुल्चोको स्टुडेन्टहरूले चाहिँ राउन्डेड एग्रिगेटले पनि अब घर बनाउँदाखेरि चाहिँ अब त्यति स्ट्रेन्थमा फरक पर्दैन भनेर निकाले अहिले चाहिँ होइन टेस्ट गरेर होइन। पुल्चोमा 2-4 वर्ष अगाडि तिनीहरूले टेस्ट गरेको थियो कि। अब राउन्डेडको त्यो म कुरा धेरै गर्दिनँ होइन, सकेसम्म चाहिँ अब एङ्गल हुनुपर्छ होइन, किनकि धेरै एरिया त्यो उसले चाहिँ के अरे बर्निङ एरिया उसको धेरै हुन्छ नि एङ्गुलर भयो भने होइन। त्यसपछि फ्लेकी र इलङ्गेटेड हुनु इन्टरलकिङ मेन कुरा इन्टरलकिङ होइन, इन्टरलकिङ कुरा हुन्छ, इन्टरलकिङको कुराहरू हुन्छ। अब यो राउन्डेडको कुरा चाहिँ के छ भन्दाखेरि अब पुल्चोकमा चाहिँ अस्तिको राउन्डेड एग्रिगेटले घर बनाए पनि चाहिँ एङ्गुलर एग्रिगेटले बनाए जस्तै स्ट्रेन्थ खत्रै हुन्छ भनेर उनीहरूले निकाले होइन। अब त्यो के हो तर सकेसम्म राउन्डेड चाहिँ युज गर्दैन होइन। अनि के भन्नु पऱ्यो एडिसन भनेको के हो, कोएसन भनेको के हो, कोएसन भनेको के हो सेम मेटेरियल हुने बिच एट्र्याक्सन हो किन चिप्किने। अब एडिसन भनेको के हो डिफ्रेन्ट मेटेरियल बिच चाहिँ हाम्रो चिप्किने भनेको एडिसन हो किन। एडिसन विथ बिटुमिनसँग एडिसन हुनु पऱ्यो होइन, बिटुमिनस के अरे त्यो हाम्रो एग्रिगेट हो, एडिसन विथ बिटुमिन पनि चाहियो। अनि ड्युरेबिलिटी पनि चाहियो, ड्युरेबिलिटी भनेको के हो रेजिस्टेन्स टु वेदर है, वेदर एक्सन होइन, वेदर एक्सनहरू पनि हुनु पऱ्यो, वेदर एक्सनसँग पनि राम्रोसँग ड्युरेबल हुनु पऱ्यो, वेदर एक्सन एक्सट्रिम वेदर कन्डिसनलाई पनि ह्यान्डल गर्नु पऱ्यो हो किन, ड्युरेबिलिटी हुनु पऱ्यो भनेर चाहिँ भनेको छ है। यो भनेको डिजायरेबल प्रपर्टिज। डिजायरेबल प्रपर्टिजमा के रहेछ भने त एग्रिगेटमा स्ट्रेन्थ, हार्डनेस, टफनेस, सेप, एडिसन विथ बिटुमिन, ड्युरेबिलिटी है। In order to decide the suitability of aggregate for use in pavement construction, following tests are carried out भने है। अब के टेस्ट क्यारी आउट गरिन्छ भन्दाखेरि एग्रिगेटको लागि क्रसिङ टेस्ट, एब्रेसन टेस्ट, इम्प्याक्ट टेस्ट, साउन्डनेस टेस्ट, सेप टेस्ट, स्पेसिफिक ग्राभिटी एन्ड वाटर एब्जर्प्सन टेस्ट, कति वाटर एब्जर्ब गर्छ भने त्यो पनि गर्न सकिन्छ। अब क्रसिङ भनेको के हो स्ट्रेन्थ चेक गर्न हो किन, ठुल्ठुलो पार्ने क्रसिङले के दिन्छ स्ट्रेन्थ चेक होइन।
एग्रिगेट क्रसिङ टेस्ट है, एग्रिगेट क्रसिङ टेस्टको बारेमा छ है। एग्रिगेट क्रसिङ भ्यालु प्रोभाइड्स अ रिलेटिभ मेजर अफ रेजिस्टेन्स टु क्रसिङ अन्डर ग्रेजुअली अप्लाइड कम्प्रेसिभ लोड भने है। एग्रिगेट सब्जेक्ट टु हाई स्ट्रेस ड्युरिङ रोलिङ एन्ड सिभियर एक्सन अन्डर ट्राफिक, एब्रेसन अन्डर ट्राफिक है। यो इन्डियाको मैले तानेको भएर इन्डियाको छ है। इन इन्डिया भेरी सिभियर स्ट्रेस कम्स अन पेमेन्ट टु रिजिड टायर रिम्स अफ हेभी लोडेड एनिमल ड्रन भेहिकल्स। नेपालमा पनि छ क्या, बुलक कार्ड छ नि, बुलक कार्डको स्ट्रेस बढी हुन्छ क्या टायरको है रोडमा, प्रेसर बढ्ने भएर प्रेसर एरिया के अरे एरिया कम भएपछि प्रेसर भने के हो, फोर्स अफ एरिया होइन, एरिया कम भएपछि के हो, प्रेसर बढ्यो नि त, फोर्स बढी भएपछि प्रेसर बढ्यो हो कि न, हो कि नै? प्रेसर भनेको फोर्स अफ एरिया हो नि त, एरिया कम भएपछि के हो, माथिपट्टिको टर्म बढ्यो नि त हो कि न, हो कि नै? होइन अब हेर है टेस्ट सेटअपमा के हुन्छ होला हेर है। यो 12.5 mm को सिभ लिन्छ, एउटा 10 mm को सिभ लिन्छ है, अनि यो 2.36 mm को सिभ लिन्छ है, अनि यो भनेको ट्याम्पिङ रड हो है, ट्याम्पिङ रड है 16 mm डायमिटर हुन्छ होला, 40 cm लङ होला यो के हो हैन। यहाँ हेरौँ है त, यसको हामी कुरा गर्छौँ है त। सर्फेस ड्राई एग्रिगेट्स पासिङ थ्रु 12.5 mm सिभ एन्ड रिटर्न अन 10 mm आर सेलेक्टेड भने है। 12.5 बाट चाहिँ एग्रिगेट पास हुनुपर्ने र 10 mm मा चाहिँ रिटर्न हुने सिभ के अरे हामीले चाहिँ मेटेरियल चाहिँ लिनु पर्यो हैन। अनि त्यसपछि 3.5 to 5 kg लियो भयो हैन। अनि एउटा सिलिन्ड्रिकल मेजरमा चाहिँ भर्ने है। कसरी भर्ने? 3 लेयर्स, अनि त्यसपछि एउटा लेयरमा 25 ताली ट्याम्पिङ गर्ने हो। आफ्टर लेभलिङ द एग्रिगेट एट द टप सर्फेस स्याम्पल इज गयो भने द सिलिन्डर इज नाउ प्लेस अन बेस प्लेट। बेस प्लेट के हो? तलको प्लेट हो, यहाँ बेस प्लेट भनेको तलको प्लेट हो, यो तलको प्लेट भनेको बेस प्लेट हो है। अब यसमा चाहिँ यो मेजर होला, सिलिन्ड्रिकल मेजर होला, मेजर भनेको 3.25 kg मेजर गरेर राखेको सिलिन्ड्रिकल मेजर भयो होला यो, त्यो अनुसार भयो है। द सिलिन्डर विथ द टेस्ट स्याम्पल इज एन्ड प्लन्जर हैन। प्लन्जर भनेको ऊ हो है, के अरे प्लन्जरको फिगर मैले तिमीलाई देखाउन, यतापट्टि देखिन्छ होला प्लन्जर है पक्कै। ठिक छ, के गर्छ भन्दाखेरि मेटेरियल चाहिँ 12.5 mm बाट पासिङ र 10 mm मा रिटर्न हुने मेटेरियल लिन्छ हैन। अनि त्यो मेटेरियललाई के गर्छ? 3 लेयरमा सिलिन्डरमा हाल्छ, अनि ट्याम्पिङ के गर्छ? 25 टाइम्स ट्याम्पिङ गर्छ हैन। यहाँ सिलिन्डर अफ 15.2 cm आउटर डायमिटर एन्ड 15 cm इन्टरनल डायमिटर इन द प्रोसेस हैन। स्ट्रेट मेटल ट्याम्पिङ रड अफ सर्कुलेसन 16 mm डायमिटर एन्ड 60 cm लङ इज युज फर द ट्याम्पिङ प्रोसेस है। यो मैले यहाँ नभएर लेखेको छु है। 15.2 cm आउटर डायमिटर, 15 cm इन्टरनल डायमिटर चाहिँ हामीले युज गरिन्छ। अनि त्यसपछि ट्याम्पिङ रड डायमिटर गरेपछि 16 mm डायमिटर र 60 cm लङ हुन्छ है। त्यो ट्याम्पिङ रड चाहिँ हामीले लिन्छ। अनि त्यसपछि सिलिन्डर अलङ विथ टेस्ट स्याम्पल चाहिँ हामीले के गर्छ? एउटा चाहिँ टेस्टिङ मसिनमा ल्याएर हाल्छ है। यो टेस्टिङ मसिन हो है, कम्प्रेसन टेस्टिङ मसिन हो कि यो हाम्रो है। यसमा लगेर हामीले हाल्छ है, त्यो के अरे एपरेट के अरे सामान सहितको हाम्रो ऊ हाल्छ है, सिलिन्डर सहित हामीले ट्याम्पिङ गरेको मेटेरियल सहित सबै हामीले त्यसमा हाल्छ है। अनि त्यसपछि के गर्छ? लोड इज अप्लाइड एट द रेट अफ 4 tons per minute अप टु 40 टन है। 40 टनसम्म हामीले लोड दिन्छ त्यसमा है। 1 मिनेटमा 4 टन दिन्छ है, 1 मिनेटमा 4 टन दिन्छ, अनि 40 टनसम्म हामीले लोड दिन्छ। अनि त्यो लोड त्यसमा दिइसकेपछि के गर्छ? हामीले त्यो स्याम्पल निकाल्यो बाहिर, अनि त्यसलाई के गर्ने? 2.36 mm बाट सिभ गर्ने है, सिभ गर्ने है। अनि त्यसपछि अब यसको फर्मुला कहाँबाट निकालिन्छ भन्दाखेरि हेर है, यहाँ छ है। W2 भनेको वेट अफ द क्रस्ट मटेरियल, W भनेको टोटल वेट अफ स्याम्पल है। न हेर, स्याम्पल इज इन द कम्प्रेसन टेस्टिङ मसिन एट द रेट 4 टन पर मिनट अप टु 10 मिनट्स, किनकि 10 मिनट ठ्याक्कै 40 टन हुन्छ हो कि न। अनि हेर है, ल हेर यहाँ अब्जर्भेसन सिट छ है। अब्जर्भेसन सिटमा के हुन्छ? वेट अफ एग्रिगेट स्याम्पल फिलिङ इन द सिलिन्डर W1 ग्राम 362 ग्राम छ अरे है। सपोज सुरुमा चाहिँ 362 ग्राम छ हैन, सिलिन्डरमा भरेको हामीले हैन। अनि त्यसपछि वेट अफ एग्रिगेट स्याम्पल पासिङ थ्रु 2.36 mm सिभ आफ्टर द टेस्ट भयो है। अब 3.36 mm पास भएको कति भयो? W2 भयो है, 116 ग्राम पास भयो भनेपछि 88% भयो भने कति भयो? W2 mm, W2 अपन W1 इन्टु 132% आयो है। यो फर्स्ट स्याम्पलमा। सेकेन्ड स्याम्पलमा कति आयो? 28.8% आयो। थर्ड स्याम्पलमा कति आयो? 24.5 भयो। अनि एग्रिगेट कति आयो? एभरेज कति आयो? 28.5% आयो एभरेज लियो। यो हामीले ट्रान्सपोर्टेसनको प्र्याक्टिकल गऱ्यो भने ठ्याक्कै यो गर्ने है, प्रेजेन्टेसन गऱ्यो भने है। यहाँ छ कि छैन, गरिन्छ कि गर्दैन है, गरिन्छ होला है।
ल हेरे अनि त्यसपछि अब के हुन्छ सर्फेस कोर्सको लागि चाहिँ एग्रिगेट क्रसिङ भ्यालु जुन हाम्रो बिटुमिनसँग हामीले हाल्छ नि बिटुमिन अलकत्रासँग हामीले जुन सर्फेस कोर्स बनाउँछ त्यसमा एग्रिगेटको चाहिँ हाम्रो क्रसिङ भ्यालु कति हुनु पर्यो 30% म्याक्सिमम 30% हुनु पर्यो अनि अरूमा कति भयो 45% भयो क्रसिङ भ्यालु तर सर्फेस कोर्सको लागि चाहिँ 30% वा त्योभन्दा कम भयो भने चाहिँ बिटुमिनको लागि बिटुमिनको हामीले चाहिँ अलकत्रामा जुन हामीले चिप्स हाल्छौँ सर्फेस कोर्स त्यसको लागि चाहिँ 30% वा त्योभन्दा कम हुनु पर्यो क्रसिङ भ्यालु त्योभन्दा बढी हुनु भएन भने म्याक्सिमम कति हुनु पर्यो 45% हुनु पर्यो भने हैन ठीक छ नि हैन बुझेको नि यो ल हेर है अब डिस्कसनमा के भयो यो भने के हो इन्डाइरेक्ट मेजर अफ क्रसिङ स्ट्रेन्थ टेस्ट भयो लो भ्यालु इन्डिकेट्स स्ट्रङ एग्रिगेट्स सर्फेस कोर्स नीड मोर स्ट्रेन्थ देन बेस कोर्स हैन should not exceed 30% for cement concrete surface level 30% भन्दा एक्सिड हुनु भएन हैन अनि 45% फर अदर्स भन्यो ठीक छ ठिक छ सर ठिक छ खै कोही बोल्दैन त के हो ठीक छ सर ठीक छ यो एक्जाममा आइरहन्छ है यो हामीले प्र्याक्टिकल पनि गरिन्छ होला है एग्रिगेट इम्प्याक्ट टेस्ट इम्प्याक्ट भने के हो रेजिस्टेन्स टु टफनेस टफनेस भने के हो इम्प्याक्ट हो नि त हैन इम्प्याक्ट टेस्ट गरिन्छ हो किन रेजिस्टेन्स टु इम्प्याक्ट भने टफनेस रेजिस्टेन्स टु इम्प्याक्ट भनेको टफनेस है रेजिस्टेन्स टु इम्प्याक्ट भनेको ब्रो टफनेस भयो टफनेस टेस्ट गर्नलाई भयो कि है This test assesses the suitability of aggregate as regard to the toughness for using pavement construction भने है ये हो है road aggregates are subject to pounding action due to traffic load pounding action भने के हो भने त खै सर पाउन्डिङ त्यो ड्याङ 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 पाउन्डिङ हो हान्ने हो के जस्तो पाउन्डिङ भनेको प्राय अर्थक्वेकमा हुन्छ क्या तिमीले त्यो ट्रकमा मात्रै तिमीले सामान लोड अनलोड गर्यो भने त पाउन्डिङ एक्सन आएन सामान ढ्याक ढ्याक हाल्यो भने ट्रक त कहाँ बस्यो भने रोडै बस्यो हुन्छ नि त हैन अनि स्ट्रेस त आयो नि त हो हैन रोडमा तिमीको जेनरल बिल्डिङमा चाहिँ फेरि म यहाँ अब अर्थक्वेकको कुरा गर्छु पाउन्डिङ भनेको कस्तो भन्छ भन्दाखेरि तिम्रो पनि स्ट्रक्चर पढिसकेको मान्छे थाहा पाउनुपर्छ पाउन्डिङ भनेको के हो भनेर है यो दुईटा बिल्डिङ छ भने यो अर्थक्वेक आएर यो बिल्डिङले यसलाई हान्छ नि हान्छ कि हान्दैन यसलाई हान्छ अथवा यसले हान्छ हान्छ सर यसले हान्छ हो त्यसलाई भन्छ पाउन्डिङ इफेक्ट भन्छ है त्यही भएर हाम्रो घरहरू चाहिँ पनि नजिक बनाउनु हुँदैन ग्याप राख्नुपर्छ किन भन्दाखेरि यो बिल्डिङ भनेको हाम्रो के हो सिङ्गली चाहिँ के भन्नुपर्छ रोटेसन हुन दिनुपर्छ क्या रोटेसन भएपछि आफ्नो रिइन्फोर्समेन्ट दिएको हुन्छ हामीले रिइन्फोर्समेन्ट दिएपछि आफ्नो पोजिसनमा आफै आउँछ भन्ने कुरो हुन्छ क्या तर यो भयो भने के हुन्छ हाम्रो बिल्डिङ के हुन्छ यसलाई ठेल्छ यो चाहिँ कुनापट्टि जान्छ पाउन्डिङ भनेको मतलब यो अलि डिस्प्लेस हुन सक्छ नि त यो अलिकति यसको चाहिँ जुन इनिसियल पोजिसन छ त्यो चाहिँ अलिकति सर्न सक्छ यस्तो टिल्ट हुन सक्छ हो किन पाउन्डिङ गरेर हो किन नेपालमा यस्तो बिल्डिङहरू टिल्ट भएको नि पाउन्डिङले गरेर हो किन एउटाको इफेक्ट अरूमा मजाले जाने भयो हजुर एउटाको इफेक्ट अरूमा मजाले जाने भयो भने सर मजाले जाने भयो क्या त्यही भएर कस्तो हुन्छ भन्दाखेरि जुन हाम्रो बिल्डिङहरू चाहिँ जुन अब जस्तो टाँसेको बसेको बिल्डिङ हुन्छ नि जस्तै यहाँ पनि टाँसेको छ बिल्डिङ यहाँ एउटा 3टा बिल्डिङ भयो 4वटा बिल्डिङ भयो हैन जस्तो अब यहाँ पाउन्डिङ इफेक्ट आयो अर्थक्वेक आयो भने यो यतापट्टिको साइडको र यतापट्टिको साइडको बिल्डिङ र सबभन्दा कुनापट्टिको बिल्डिङले अलिक असर हुन्छ क्या टिल्ट हुने सक्ने सम्भावना हुन्छ कि यिनीहरू त आफ्नो पोजिसनमा आयो दुईवटा किनकि सर अलि आफ्नो पोजिसनमा आयो तर यिनीहरू चाहिँ आफ्नो पोजिसनमा आउन सक्दैन क्या किनकि यसले रोक्छ क्या ठ्याक्क यो पोजिसन आउने बेला यसले ठ्याक्क रोकिहाल्छ क्या किनकि यो पनि ठ्याक्क यता भएर आउँछ यसको पोजिसन पनि यता भएर आउँछ यसको पोजिसन पनि यता भएर आउँछ हो अनि त्यसपछि यो अब अलि यता सर्छ हैन अलि यता सर्छ तर यो अब आफ्नो पोजिसनमा आउन खोज्छ यो पनि आफ्नो पोजिसन आउँछ तर यसले रोक्छ क्या आफ्नो पोजिसन आउन ठ्याक्क रोकिदिरहेको हुन्छ कि मुभमेन्ट भएर आउँछ नि दुवै हैन मुभमेन्ट भएपछि यो आफ्नो पोजिसन आउने भयो किनकि यो अगाडि पनि मुभमेन्ट भएर आउँछ भनेपछि यो ठोकिन्छ अनि आफ्नो पोजिसनमा आउनै पाउँदैन के कुनाको घर के बिचको त आफ्नो पोजिसनमा आइहाल्छ हैन बिचमा भएको 3-4 घर त आफ्नो पोजिसनमा आउँछन् तर कुनापट्टिको अझ आफ्नो पोजिसनमा आउँदैन के तिनीहरू चाहिँ अलिकति टिल्ट हुन सक्ने सम्भावना हुन्छ के भनेको पाउन्डिङ इफेक्टले गरेर हो है
should be tough enough so proper aggregate should be used. Suitability should be checked by laboratory test भन्यो है। ठीक छ, अब टेस्ट भने यस्तो हो। अब त्यो 12.5 है, यसमा पनि त्यही हो है। 12.5 बाट पास हुने 10 mm मा रिटर्न हुने, अनि त्यसपछि 2.36 mm बाट सिप गर्ने हो है यसमा इम्प्याक्ट भ्यालुमा। ठीक छ, हेर है, त्यही लेखेको छ है। 12.5 बाट एग्रिगेट पास हुनु पर्यो, 10 mm मा रिटर्न हुनु पर्यो। त्यो चाहिँ अब त्यो हामीले स्याम्पल लिनु पर्यो, त्यसलाई चाहिँ के गर्नु पर्यो, एउटा सिलिन्ड्रिकल मेजरमा 3 लेयरमा 25 ब्लो भनेको 1 लेयर हाल्ने, 25 ब्लो हाल्ने हैन। त्यो चाहिँ मैले थाहा कन्टमा टन्नै गरिहाल्यो तिमीहरूले हैन। अनि त्यो भनेको चाहिँ त्यो तिमीले गर्यो। अनि त्यसपछि के गर्यो, अब sample is transferred from the measure to the cup of aggregate हैन of impact testing machine and compacted by tamping 25 times। अब त्यो गरे पनि भयो, नगरे पनि भयो है। तिमीले यही स्याम्पल लगाएर सिधै टेस्टिङमा लगाएर हाल्दै पनि भयो है। अब कपमा ट्रान्सफर गर्नु पर्छ जस्तो लाग्दैन मलाई हैन, नगरे पनि भयो। यहाँ लेखेर चाहिँ ठिक छ नपाएर हैन। अनि एउटा ह्यामर हुन्छ के, यो ह्यामर हुन्छ के, यो ह्यामरै भन्छ यसलाई हैन। यो ह्यामर हुन्छ, यो ह्यामरले चाहिँ अनि तल यसलाई चाहिँ फ्री फल गराउनु आउँछ के, तल ढ्याक ढ्याक हान्ने हो के यसले। पाउन्डिङ पाउन्डिङ त्यही त भनेको के न, बिल्डिङको मैले पाउन्डिङ देखाएँ नि तिमीलाई हो के न, यताउता ठोक्ने हो नि त हैन। यसले पनि तल ठोकिरहेको हुन्छ यसलाई, एग्रिगेटलाई हो। इम्प्याक्ट भने के हो, सडन फोर्स हो नि त इम्प्याक्ट भनेको हो किन, सडन फोर्स हो नि त इम्प्याक्ट भनेको हैन। अनि ह्यामर इज रेज्ड टु हाइट अफ 38 cm above the upper surface of the aggregate in the cup and is allowed to fall freely on the specimen है। अनि मैले यहाँ त के दिएँ भने स्टिल कप अफ इन्टरनल डायमिटर 102 mm and depth of 50 mm हैन, and thickness of 6.36 mm is taken। मेटल ह्यामरको वेट के हुन्छ 13.5 देखि 14 kg हुन्छ है। अनि 50 mm लङ हुन्छ, अनि 100 mm चाहिँ त्यसको डायमिटर हुन्छ है। किनकि 102 mm के छ हाम्रो इन्टरनल डायमिटर छ भने 100 mm चाहिँ पनि छिर्नु पर्यो नि भित्र हो किन, त्यही भएर 100 mm चाहिँ यसको डायमिटर भयो हो किन, हो कि नै। इन्टरनल डायमिटर 102 भनेपछि 100 भनेपछि ठ्याक्कै छिर्ने हो किन, मिलाएर राखेको थियो हो किन। हो सर, ठ्याक्कै ट्याम्पिङ भयो कि भएन, भयो नि होइन। अनि ट्याम्पिङ रड यसमा चाहिँ कति हुन्छ, 10 mm डायमिटर र 230 mm लङ चाहिँ युज गर्ने भयो भने है। मैले यो ठ्याक्कै तल लेखेको छु है। ल अब प्रोसिजर भन्नु पर्यो भने के गर्नु पर्यो भने त पहिला सुरु के गर्नु पर्यो, स्याम्पल लिनु पर्यो, त्यसलाई के गर्नु पर्यो 12.5 mm बाट सिप गर्ने 10 mm रिटर्न हुने हामीले एग्रिगेट लिनु पर्यो। ठीक छ, त्यसलाई के गर्नु पर्यो, सिलिन्ड्रिकल कपमै हाल्यो भयो है। यसको डायमिटर सिलिन्ड्रिकल कप 102 mm डेप्थ र 50 mm 102 mm डायमिटर, डेप्थ 50 mm, थिकनेस 6.3 mm लियो। त्यसमा चाहिँ के गर्यो 25 mm चाहिँ हामीले 25 चाहिँ ब्लो हाल्यो, 3 लेयरमा हामीले चाहिँ स्याम्पल उ गर्यो, स्याम्पललाई भर्यो हैन। 25 ब्लो इचमा 25 ब्लो हाल्यो। अनि त्यसपछि 25 ब्लो हालेपछि के गर्यो, त्यो हाम्रो स्पेसिमेन हाम्रो एग्रिगेट इम्प्याक्ट टेस्टिङ सेटअपमा लिएर गयो। त्यो लिएर गएपछि के भयो, हामीले हाइट चाहिँ कति रेज गर्यो, कपबाट 38 cm माथि हामीले ह्यामरको हाइट रेज गर्यो। त्यो रेज गरेपछि के गर्यो, त्यसलाई हामीले फल गर्न लाग्यो हो किन हो। अनि त्यसपछि कतिले हामीले त्यो गर्नु पर्यो, 15 ब्लो हाल्नु पर्यो त्यो माथिको ह्यामरबाट है। 13.5 kg को ह्यामरबाट 15 ब्लो हाल्नु पर्यो है। अनि वेट द फ्र्याक्सन पासिङ थ्रु 2.36 mm सी भयो। अनि एग्रिगेट इम्प्याक्ट भयो भने के हो, W2/W1 * 100 भयो। W भनेको वेट अफ फाइन्स पासिङ 2.36 mm, W1 भनेको वेट अफ स्याम्पल, टोटल वेट अफ स्याम्पल भयो है। यहाँ छ है, पहिला सुरु ह्यामर माथि लिएर गएको छ हैन, पछि तल हानेको छ, तल छोडेको छ ह्यामर हो किन, यो सिलिन्ड्रिकल स्पेसिमेनमा हो किन। ल अब्जर्भेसन सिकेर है। अब पहिला सुरु स्याम्पल कतिवटा टेस्ट गरेँ, दुईवटा टेस्ट गरेँ है यसमा चाहिँ, तर प्रायः 3टा गरिन्छ है। अब पहिलामा हाम्रो सिलिन्डरमा कति फिल भयो, 319 ग्राम फिल भयो हैन, 319 ग्राम। अनि त्यसपछि वेट अफ एग्रिगेट स्याम्पल पासिङ थ्रु 2.36 mm सी आफ्टर द टेस्ट W2 भयो है। त्यो भनेको 65 ग्राम। एग्रिगेट इम्प्याक्ट भनेको के हो, W2/W1 * 100% गर्यो, 20.3 आयो। अर्को टेस्ट स्याम्पल नम्बर 2 मा कति आयो, 21.05 भनेको एग्रिगेट इम्प्याक्ट भ्यालु कति आयो, 21 आयो है। नियरेस्ट होल नम्बर हामीले लेख्छौँ है। अब स्पेसिफिकेसनमा है, बिटुमिनस वेयरिङ सर्फेस है, बिटुमिनस कोर्सहरू जुन हाम्रो छ सर्फेस कोर्सहरूमा के गर्न सक्यो, बिटुमिनस सर्फेस कोर्स, वेयरिङ कोर्स जे भन्छ हैन। वाटर बन्ड मेकानिजम सर्फेस कोर्स भनेको वाटर बन्ड भनेको के हो, हाम्रो अहिलेलाई के बुझ, वाटर बन्ड मेकानिजम भनेको ढुङ्गाको रोड हैन, स्टोन डस्ट र स्टोनहरू हालेर बनाएको हो के वाटर बन्ड मेकानिजम भनेको हैन। त्यसमा पनि हाम्रो एग्रिगेट इम्प्याक्टहरू कति हुनु पायो, 30% सम्म हुनु पायो, 30 वा त्योभन्दा कम हो। बिटुमिनस मेकाडम बेस कोर्स, बेस भनेको तल भयो है, यहाँ पर्छ बिटुमिनस मेकाडम भनेको त्यो बिटुमिन र त्यो हाम्रो रड उहरू हालेर प्लस स्टोन डस्ट पनि हाल्न सकिन्छ हैन यसमा हैन। त्यो भनेको 35% हुनुपर्छ है,
अनि सिमेन्ट कन्क्रिट है, सिमेन्ट कन्क्रिट बेस कोर्स भनेको तल होइन, सर्भिस कोर्स तल बेस कोर्स। कहिले हामीले बेस कोर्समा के गर्छौँ, सिमेन्ट कन्क्रिट नै हाल्छौँ है। त्यसमा 45% हुनु पऱ्यो। वाटर बाउन्ड एकाडेमी सब बेस कोर्समा कति भयो, 50% भयो। एग्रिगेट इम्प्याक्ट भ्यालु म्याक्सिमम 50% भयो भने है, ठिक छ। ल अर्को छ लस एन्जलस एब्रेसन टेस्ट। अब आजलाई यति गरौँ होला, तिमीलाई धेरै हुन्छ यो। यति नै गरौँ सर आज। क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट चाहिँ फेरि एकताल पढ्ने, अनि म फेरि भोलि फेरि एकताल डिस्कस गर्छु है। फेरि सोध्छु क्यालिफोर्निया बेरिङ रेसियो म सोध्छु भोलि है। रिभाइज हो न, रिभाइज सोध्नु हुँदैन नि, रिभाइज गर्नु तिमीलाई के सोध्नु भयो हैन त्यो त। 2.5 को बडी हुनुपर्छ अरे, 5 mm को बडी भयो भने फेरि रिपिट गर्नुपर्छ अरे। रिपिट गर्नुपर्छ हो, रिपिट गर्नुपर्छ हो। फेरि यो मैले तिमीलाई त्यबाट पढ भने क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट यो आउने भएको भएर मैले तिमीलाई अलिक पढ भने हेरेर आफूले पढेपछि अलिकति बढी जान्छ कि। 2.5 मा पेनिट्रेसन धेरै हुने भयो हैन सर? 2.5 मा पेनिट्रेसन धेरै हुने भयो हैन 5 mm भन्दा? हैन 2.5 mm पेनिट्रेसनमा सीबीआर भ्यालु हाई आउनु पर्यो कि लो आउनु पर्यो भने त त्यो तिमीहरु आफै पढ के पहिले, अनि मात्र म त भोलि भन्छु। त्यो बुझ्ने कुरामा भोलि गर्छु के। भन त। स्ट्यान्डर्ड लोड र 100 त हाम्रो सेम नै भयो हैन सर? सीबीआर दुईटैको फरक हैन स्ट्यान्डर्ड लोड फरक हुन्छ। स्ट्यान्डर्ड लोड फरक हुन्छ र दुईटैको लागि फरक हुन्छ र त्यो पढ पहिले दुईटैको लागि फरक हुन्छ सर। यो चाहिँ म 2 तारिख रिभाइज गरेर छु। हरेक क्लासमा म सीबीआर बारेमा कुरा गरेर आउँछु है। ए हुन्छ सर। त्यो हाइवे ट्रेन्ड जस्तै तिमीलाई धेरै पढ्नु पर्दैन नि एक्जाममा, त्यो भएपछि कन्सेप्ट भएपछि लेख्न सकिन्छ के। सीबीआर बाट यो टेस्टहरु चाहिँ यो टेस्टहरु आइरा हुन्छ है। खासै गाह्रो छैन यो लेख्ने, आफूले जे गरेछ त्यही प्रोसिजर सरर लेख्ने, अनि त्यसपछि मिल्यो भने यस्तो फिगर सिगर बनाइदिने हैन। त्यो भएपछि मार्क्स एकदम मजाले आउँछ के यसमा है। यो मार्क्स आउने च्याप्टर हो यो एकदम केही छैन है। यो अरु लिनहरु लेख्दिने हैन। यो टेस्टहरुबाट बढी आउँछ, क्रसिङ टेस्ट, एभरेसन टेस्ट, इम्प्याक्ट टेस्ट, साउन्डनेस टेस्ट, यिनीहरु सबै टेस्टहरु आइरा हुन्छ हैन। एकदम सजिलो छ के, गाह्रो छैन। अब क्रसिङमा के गर्नु त हामीले, क्रसिङमा के गरे भने त 12.5 को 5 बाट पास हुने 10 mm मा रिटर्न हुने हामीले स्याम्पल लियो हैन। 3 केजी चान्सुन लियो क्यारे हैन। अनि त्यसपछि के गर्नु भने त ल अहिले रिभाइज गर्नु नि त ल। अनि 3 लेयरमा हाल्यो, ट्यापिङ गर्यो। त्यसपछि के गर्यो, लोड कसरी एप्लाई गर्यो यो थाहा भयो। लोड चाहिँ यो लेख्न छोड्नु भएन के। 1 लोड कति हो 4 टन पर मिनेट अप टु 40 टन लेख्नु पर्यो हो के न। अनि 2.3 बाट सी गरे, जति पास भयो त्यो वेट अपन टोटल वेट गरेपछि हाम्रो क्रसिङ भ्यालु आयो कि आएन। है गाह्रो छैन है यो। यसलाई गाह्रो मानेर पढ्ने हैन, घोकेर पढ्ने हैन के, बुझेर पढ्ने के। यति गरिन्छ, यसरी गरिन्छ भनेर है। त्यही भएर मैले फिगर सिगर पनि दिएको छु है। ल सीबीआर को चाहिँ फेरि भोलि डिस्कस गर्छु है त। म तपाईलाई खोज्छु सीबीआर के हो भनेर। एकजनाले त भन्नु पर्यो सीबीआर के हो भनेर है। रिभाइज गर्नु, रिभाइज है, रिभाइज। सीबीआर चाहिँ आउनसँगै भएको भएर मैले सीबीआर रिभाइज गर्छु फेरि है। ल आजलाई यति गरौँ ल, एटेन्डेन्स लिन्छु। मैले मिटिङ रेकर्ड गरे जस्तो लाग्दैन, कसले रेकर्ड गरे हो? मैले गरे सर। ए ठिक छ। बुझेको नि है सबैले? यहाँ मल्ल हजुर सर, हजुर। हेलो।